तुला विद्यमान दोन्ही बज्जाचार्य का कुमार Hati-hati. Tapai. Stop share. Ojo yang hijau. Vandana. साधु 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 नमस्कार वहाँ भगवान अनन्त सम्यक सम्बुद्धलाई कक्षा 10 को विशुद्धिमार्ग को सम्पूर्ण विद्यार्थीहरूलाई फेरि एकपल्ट स्वागत। विशुद्धिमार्ग कक्षा 10 को विषय पाठ्यक्रम अनुसार हामीले विशुद्धि बारे अध्ययन गरिरहेका छौं। विशुद्धि 7 प्रकारको छ, त्यसमा शील विशुद्धि र चित्त विशुद्धि, शील र समाधिमा गयो भनेर उल्लेख गरेको छ र प्रज्ञा स्तरमा 5 वटा, त्यसमध्ये दिठ्ठी विशुद्धि हामीले पहिला अध्ययन गर्यौं र अहिले हामीले कांक्षा वितरण विशुद्धि वा कंखा वितरण विशुद्धिको पहिलो भाग अध्ययन गर्यौं। कांक्षा वितरण माने शंकालाई नाश गरेर शान्त पार्ने, विशुद्ध गर्न, शंकाबाट विशुद्ध हुने। तपाई हामीलाई राम्ररी थाहा छ व्यवहारिक जीवनमा पनि जब हामीले केही चीजको कारण थाहा हुँदैन त हामीले शंका भइरहन्छ, जब कारण थाहा हुन्छ तब हाम्रो शंका निवारण हुन्छ। यहाँ पनि कारण थाहा पायो भने शंका निवारण भएर कंखा वितरण विशुद्धि हुन्छ भनेर लेखिएको छ। त्यो के त भन्दा हामीले पहिला जानेका थिएनौं, अध्ययन गर्दै जाँदा त जुन चीजलाई हामीले शरीर भनिरहेका थियौं, म त भनिरहेका थियौं, त्यो नभएर परमार्थमा सम्यक दृष्टि अनुसार विपश्यनाले वा यथा बुद्धसँग अनुसार त्यो त नाम रूप मात्र रहेछ भनेर हाम्रो सोचाइलाई शुद्धता गर्यौं, विशुद्ध गर्यौं। त्यसपछि फेरि शंका उत्पन्न भयो। किन भन्दा यो नाम रूप त हो, तर यो नाम रूपबाट यत्रो जीवनमा काम भइरहेछ, क्रिया भइरहेछ, कसरी हुन्छ त अब त्यो? किन हाम्रो सोचाइमा व्यवहारमा ईश्वर परमात्मा कुरा जोडिएको छ। सबै ईश्वरले गर्दिन्छन् भन्छन्, मैले गर्छु भन्छु व्यवहारमा, त कसले गर्दिएको त यो? यता त नाम रूप त हो नि भनेर शंका भएको ठाउँमा के बनेको छ भने जुन त्यो नाम रूप छ त्यही नाम रूपको आपसी सम्बन्धबाट सबै भइरहेको छ। त्यो भन्दा फेरि तेस्रो चीज सत्य शक्ति वा तत्व केही छैन भने जुन बेला हामी बुझ्छौं, त्यो कार्य कारण बुझ्छौं, त्यसबेला हाम्रो शंका निवारण हुन्छ। शंका पनि यहाँ 3 कालको भनेको छ, अतीत कालको, वर्तमान कालको र अनागत भविष्यको। अतीतमा 5 वटा, वर्तमानमा 6 वटा र अनागतमा 5 वटा, जो 16 वटा शंका छ त्यो निवारण हुन्छ। त्यो निवारण भयो भनेदेखि
हाम्रो काङ्क्षा वितरण विशुद्धि, शङ्का निवारणको विशुद्धि हुन्छ, काङ्क्षा हुन्छ भनेर यहाँ बताइयो। त्यसमा तपाईँले अघि यहाँ चित्तहरूमा कसरी नाम रूपको एक आपी सम्बन्ध कसरी काम हुन्छ भन्ने कुरो पहिलो भागमा धेरै अध्ययन गर्यौँ। प्रतीत स्रोत आयो, हरेक कुरा आयो। अब यहाँ कर्मबारे बताएको छ, कर्म पनि सामूहिक रूपमा। त कर्म यहाँ 3 प्रकारको कर्म छ, जसमा एउटा समूहमा 4वटा हुन्छ। त्यो 4वटा समूह 3 प्रकारको छ। त्यसमा यहाँ सबभन्दा पहिला अभिधर्म चाहिँ अर्को चिज माथि राखेको छ, विशुद्ध मार्गमा चाहिँ यो दिट्ठ धम्म वेदिने कर्म माथि राखेको छ। त्यहाँ दिट्ठ धम्म वेदनीय, उपपज्य वेदनीय, अपरापरि वेदनीय, अवश्य कर्म। त दिट्ठ धर्म भनेको दृष्ट धर्म, अगाडि देखिने, अर्थात् जुन कर्मको फल तुरुन्तै यही जन्मभित्रमै देखा पर्छ, त्यसलाई हामी दृष्ट धर्म वेदिने भन्छौँ। त्यसमा 7 दिनमा भयो भने, सायद यहाँ लेखेको छैन होला, 7 दिनमै त्यो फल आयो भने परिपक्व दिट्ठ वेदिने भन्छौँ। 7 दिन पछि आयो भने अपरिपक्व भन्ने चलन छ। जसको यही जन्ममा प्रत्यक्ष दृष्ट भनेको आँखाले देख्ने गरी अगर प्रत्यक्ष कर्मको फल आउँछ त्यसलाई दृष्ट धर्म वेदिने भन्छ। उपपज्य वेदिने भनेको चाहिँ जुन कर्म गरेर यो जन्म होइन, उपपज्य भनेको अर्को जन्म, अर्कोमा हुने, अर्को जन्ममा आउने जुन कर्म फल आउँछ, कर्म गरी अहिले फल चाहिँ दोस्रो जन्ममा मरेपछि अर्को जुन जन्म हुन्छ त्यो जन्ममा आउने कर्म फल कर्मलाई चाहिँ उपपज्य वेदिने कर्म भन्छ। अपरापरिय, अपर अपरिय, पर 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 भनेको टाटा टाटा भन्नु, अर्को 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 भनेको, अर्थात् यो जन्ममा देखा पनि दीक्षा धर्म वेदिने भयो, अर्को जन्म दिने उपपज्य वेदिने भयो। यो दुईटालाई छाडेर तेस्रो जन्मदेखि निर्वाण प्राप्त नभएसम्म विश्व कुनै पनि समयमा अवसर पारेर जुन कर्मको फल दिन्छ त्यसलाई अपरापरिय वेदिने कर्म भन्छ। अवश्य कर्म भनेको छोटो भाषामा चाहिँ नहुने अथवा कर्मफल नहुने, जुन कर्मको फल आउँदैन त्यसलाई अवश्य कर्म भन्छ। तर तपाईँ हामीले थाहा छ हरेक कर्मको फल हुन्छ, फेरि अवश्य कर्म कसरी भयो भन्दै अवश्य कर्म भनेको फलै नहुने होइन कि अर्काको तुलनामा उसको अवसर कर्म फल दिने अवसर जुन पाउँदैन त्यस्तो कर्मलाई अवश्य कर्म भन्छ। जस्तो मैले अङ्गुलीमालको बारे सुन्नु भएको छ, उसले कति मान्छे मार्यो, तर उसले अरहन्त भइसकेको कारणबाट चाहिँ उसको जुन नराम्रो कर्मको फलले अब अवसर पाएन, त्यसो त्यो कर्म उसले हिंसागत कर्म अवश्य कर्म लिन्छ। उसले अवसर पाएको छैन, उसले अरहन्त नभएर के जन्म भएको भए त्यसो असर पर्थ्यो, फल भोग्थ्यो, तर अरहन्त भएर गइसकेको कारण गर्दाखेरि उसको हिंसा गरेको कर्मको फल भोगेन। तपाईँले कथा सुन्नुभएको छ, मोदग्ल्यान्ड महास्तवीरको कुनै जन्ममा अन्ध आमा बाउले मारेको भनेर आउँदा अहिले अन्तिम चरणमा वृद्धि शक्तिमा सम्पन्न हुँदा हुँदै पनि अन्तिम परिणाउने केही समय अगाडि अरूबाट कुटाइ खाएर मरेको छ। त्यो अपरापरि वेदिने कर्ममा त्यो अवश्य कर्म भएन, अपरापरि हो, किनभने उहाँले जन्म भएको थियो, त्यही जन्ममा जुन घटना घट्यो त्यो जन्म अरहन्तबाट जानु भएन। अहिले जीवन क्रम चल्दै अहिले आउँदा अहिले ज्ञान लाभ गर्नुभयो, अरहन्त पनि हुनुभयो, तर यो जन्म भोग काम गर्दाखेरि पहिला कर्मको फल भोग्यो, त्यो अपरापरि वेदिने परे अवश्य कर्म भएन। चल अवश्य कर्म भनेको चाहिँ कर्मफल त दिन्छ तर त्यसले अवसर नपाएको हुनाले त्यसले कर्मफल दिन पाउँदैन, त्यस्तोलाई अवश्य कर्म भन्छ। यो अवश्य कर्म अलिकति यहाँ व्याख्यान गरेको छ, अलिक तपाईँले यो अभिधान पढ्नु पर्ने होला। यहाँ विधि चित्तको कुरा बताएको छ, जस्तै यहाँ तपाईँले यहाँ कर्म यो छ नि, यसरी विधि चित्तको यहाँ एक जवान विधि 7औं चित्तहरू बताएको छ यहाँ होइन। त यहाँ विधि चित्त अनुसार विधि चित्त भनेको विधि चित्तमा चाहिँ 7वटा चित्त हुन्छ, त्यसमध्ये 7वटा चाहिँ जवन चित्त हुन्छ। यो जवन चित्त भनेको जुन एउटै हुन्छ, राग बे रागै 7वटा हुन्छ, द्वेष बे द्वेषै हुन्छ, स्मृति बे स्मृति हुन्छ, सबै एउटै हुन्छ। त्यसमध्ये के भनेछ जुन यो 7वटा जवन चित्त हुन्छ त्यसको पहिलो चेतना, चित्त होइन चेतको चेतना छ, त्यो चेतना दिष्ठ धर्म वेदिने कर्म हुन्छ अरे। दिष्ठ धर्म वेदिने कर्म भनेको खालि कुशल अकुशलको पनि, कुशलको पनि प्रत्यक्ष कर्म फल भोग्न पाइन्छ सकिन्छ, वा कुशलको पनि प्रत्यक्ष त्यो फल भोग्न पाइन्छ, जेसुकै होस् कुशल अकुशल होस्। तर जुन जवन चित्तको पहिलो चेतना भयो भने त्यो चाहिँ दिष्ठ धर्म वेदिने कर्म हुन्छ भनेको छ। त्यसै गरी अन्तिम त्यो 7वटाको अन्तिम चित्तको जुन चेतना भयो भने त्यो चाहिँ उपपज्य वेदिने भनेको छ।
अनि जुन बिचको 5 वटा छ त्यो चाहिँ अपरापरिय वेदिने कर्म बन्छ भनेर यहाँ विधि अनुसारको विभाजन गरेको छ। हामीले खास बुझ्नुपर्ने कुरो के हो भने जुन 4 प्रकारको कर्म यहाँ तपाईले कसै तपाईहरुले यो अभिधर्मसँग किताब छ कि छैन तपाईहरुसँग पढ्नु भएको भएन हैन किताब छ यदि त्यो पढ्नु भएको राम्रै भयो छैन भने देखि मैले एउटा किताब लेखेको सम्यक शिक्षा हैन त्यो सम्यक शिक्षा मैले उसको अभिधर्मको सारको रूपमा यसरी मैले यहाँ छोटकरी लेख्दै छु तपाईले त्यहाँ कुरा बुझ्नुहुन्छ। अभिधर्मसँग हो भने झन् राम्रो भयो। यदि अभिधर्मसँग पाउनु भएन यो किताबमा पनि तपाईले हेरे हुन्छ। यसमा छोटकरीमा सारमा आएको छ कथा प्रसङ्ग सबै यहाँ छ हैन यो कथा हेर्नु होला। यो जुन दीक्षा धर्म छ कथा खोइ यहाँ छ अपरापरि वेदिन्य उपपज्य वेदिन्य हैन यसलाई पाककाल भन्छ भने फल दिने समय अनुसार फल दिने पाककाल चतुष्क भन्छ। फल दिने समय अनुसार 4 वटा कर्म हुन्छ यसमा दीक्षा धर्म वेदिक कर्म अर्थात् जुन कर्मले देखिने गरी यसै जन्ममा फल दिन्छ त्यस कुशल र अकुशल कर्मलाई दीक्षा धम्म वेदिने भनिन्छ। अनि रामनाथ जुन के हो यहाँ कथा पनि छ काकवली कथा छ उताबाट अध्ययन गर्नु होला। अनि प्रत्यक्ष आउने फल हैन त्यसमध्ये तपाईले सारीपुत्र महास्थिर भगवान बुद्धलाई दान दिए कारणबाट प्रत्यक्ष गरीब व्यक्तिहरू पनि अब धनी भएको कथाहरू तपाईले सुन्नुहुन्छ यही जन्ममा हैन 6-7 दिन बित्नु भएको यस्ता कथाहरू धेरै छन् हैन राम्रो पनि छ नराम्रो पनि छ। र जुनसुकै होस् कुशल कसल होस् त्यो कर्म यति बलियो हुन्छ कि त्यसले गर्दा प्रत्यक्ष अहिले नै 7 दिन भित्र वा 7 दिन पछि परिपक्व होस् अपरिपक्व होस् आँखाले देख्ने गरी यही जन्म फल दियो भने दीक्षा धम्म वेदिने हुन्छ। त्यो दोहोऱ्याउँदैछु म। तर यो जन्ममा नदिएर अर्को आउने दोस्रो जन्ममा कर्म फल दिने हो भने त्यो कर्मलाई उपपज्य वेदिने भन्छ। त्यो छोडेर तेस्रो जन्मदेखि लिएर जबसम्म हामी निर्वाण प्राप्त गर्दैनौँ तबसम्म जुन बेला कारण हेतु मिल्छ त्यो अवसर पाएर कर्म फल दिन्छ भने त्यसलाई अपरापरिय वेदिनीय भनिन्छ। तर जुन कर्मले फल दिने अवसरै पाउँदैन फल नदिकन त्यो समाप्त हुन्छ हैन त्यसको कुनै महत्त्व रहँदैन त्यसलाई हामी अवश्य कर्म भन्छौँ। त यो 4 प्रकारको कर्म यो चाहिँ काल समय अनुसार कुन समयमा कसरी कर्म फल दिन्छ भनेरको यहाँ व्याख्यान गरेको छ। यसमा अर्को 4 वटा पनि छ गरुडको कर्म हैन यहाँ आफ्नो आफ्नो शीर्षक यसको छ गरुड कर्म अन्तराय जन कर्म पीड कर्म अपघात कर्म गरुड कर्म यो चाहिँ पाक दान हरे हैन कुन कर्मले हैन फल छिटो दिन्छ अघि समय कति समय लाग्छ भन्ने समयको हिसाबले उता चाड भयो। यो चाहिँ कुन चाहिँ कर्म पहिला दिन्छ यसको शक्ति कस्तो छ भन्दा सबैभन्दा पहिला जुन शक्ति नै हामीलाई गरुड कर्म गरुड भनेको भारी हैन वजनदार हामी भन्छौँ कुराकानी गर्नुपर्छ खुब कुरामा ओजन छ भन्छ नि त्यो भारी एकदम शक्तिशाली त्यो पनि कुशल अकुशल दुवै हुन्छ हैन। कुशलमा प्राय राम्ररी अब मार्ग फल प्राप्त गर्यो त्यो कुशल भइहाल्यो जब त्योभन्दा बलियो शक्तिशाली त अरू हाम्रो कर्म हुँदैन। त्यसो ध्यान अभ्यास गर्न माथिल्लो तहको ध्यान अभ्यास हुन्छ। अब तपाईँले व्यावहारिक भाषा कुरा गर्यो भने जस्तै तपाईँले कुनै एउटा घटलाग्दो चिज देख्यो कोही मान्छे मर्यो कोही व्यवस्थित देख्यो हैन कोही एकदम दृश्य राम्रो एकदम देख्यो त्यो दृश्य तपाईँले बार बार सम्झना गर्नुहुन्छ कुशल अकुशल होस् राम्रो नराम्रो होस्। त्यसरी नै गरुड कर्म भनेको एकदम मनमा प्रभाव पर्ने त्यस्तो कर्मलाई चाहिँ गरुड भारी कर्म भन्छौँ। गरुङ करो त्यति गरुड कर्म अर्थात् कुशल वा अकुशल कर्मको शक्तिशाली फल आउनेलाई गरुड भारी कर्म भनिन्छ छोटकरी बताएको छ। तर नराम्रोमा चाहिँ सबभन्दा ठुलो भनेको पञ्च महापाप हैन अनन्त्यरे कर्म पनि भन्छ। जस्तै आमाको हत्या हुनु बाबाको हत्या हुनु अरन्तको हत्या हुनु सङ्गभेद गर्नु बुद्धको शरीरबाट रगत बगाउनु हैन यो जुन 5 वटाको समूह छ पञ्च महापाप यो सबैभन्दा ठुलो अकुशलमा गरुड कर्म हो। त्यसमा सानोतिनो पनि अग्नु होला तर जुनले गर्दा विशेष हाम्रो चित्तमा प्रभाव पर्छ त्यो भारी हुन्छ त्यो कर्मले सबभन्दा पहिला फल दिन्छ त्यो गरुड कर्म भयो हैन। त्यसपछि हाम्रो आउँछ आचिन्न कर्म। आचिन्न भनेको अभ्यास हामीले जीवनभरमा के अभ्यास गर्यो विद्यार्थीले पढ्छन् हैन किसान काम गर्छ शिक्षकले पढाउने काम हुन्छ अब सेनाको सेना काम हुन्छ आफ्नो काम छ नि। त जसले जुन कुरो जीवनभरमा एउटा अभ्यासको रूपमा काम गरिरहेछ
त्यो अभ्यास गर्ने कामले आचिन्न कर्म भन्छ। यदि गरु कर्म छ भने पहिला त्यसले नै फल दिन्छ, यदि त्यो छैन भनेदेखि यो जीवनभर अभ्यास गरेको कर्म छ त्यसले फल दिन्छ। अभ्यास कर्म यो पनि धेरै शक्तिशाली हुन्छ हैन। यहाँ तपाईको यो किताब पढेन, यो देवदेव संवेद सबै यहाँ आउँछ। त्यसपछि तेस्रो आसन्न कर्म। आसन्न भनेको नगिजको। नगिजमा के भन्दा मर्ने बेलामा जुन कर्म हामी गर्छौं त्यसलाई आसन्न कर्म भन्छौं। यो पनि कुशल अकुशल दुवै हुन्छ। तर मर्ने बेलामा विशेष गरी यसको ठुलो महत्त्व किन हामीलाई तपाईहरुलाई थाहा छ, मानिसको पुनर्जन्म हुनुमा मर्ने बेलाको चित्तले काम गर्छ। कर्म निमित्त गति निमित्त भनेर तपाईले पढ्नु होला, त्यस जानकारी छ। त्यो मर्ने बेलाको जुन छ अवस्था छ त्यसलाई आसन्न कर्म विशेष प्रभाव पार्ने गर्दाखेरि यो कुशल होस् अकुशल होस् त्यसले प्रभाव गर्दा त्यो तुरुन्तै त्यसको जन्म निर्धारण गर्छ। आसन्न कर्म मर्ने बेलाको। अघि आचन्न कर्म भनेको जीवनभर अभ्यास गरेको जुन मोटामोटीमा छ, त्यो आसन्न कर्म मर्ने बेलाको। यो चित्तले पनि कर्म प्रभाव भएर हाम्रो जन्म मरण असर गर्छ। त्यसपछि आउँछ हैन कटता कर्म हैन। कटता भनेको कृतत्व भन्छ संस्कृतमा, गरिएको। यसको मतलब के भन्दा चाहिँ कहिलेकाहीँ गरिएको गर्नुतै कर्म गरियो, त्यो चाहिँ कसो भने मन पराएर होइन, मन नपराएर कसैको संगत गरेर के गरेर अचानक कहिलेकाहीँ गरिएको एउटा कुनै विचार कर्म हुन्छ, त्यो कर्मलाई कटता कर्म वा कृतत्व कर्म भन्छ। अब त्यो तीनटा गरु कर्म पनि प्रभाव परेन, आचिन्न कर्मको पनि प्रभाव परेन, आसन्न कर्म प्रभाव कहिलेकाहीँ मर्ने बेलामा जुन च्युत चित्त हुन्छ त्यो च्युति चित्तमा यो कटता कर्मले पनि प्रभाव परेर जन्म हुन्छ। यो कटता कर्म भनेको यो जन्मको पनि हुन सक्छ, पूर्व जन्म हुन सक्छ। यो जन्ममा कहिलेकाहीँ गरेको र पहिला जुन गरिरहेको कुरो पनि कहिले गर्दा त्यसको पनि प्रभाव पर्छ। प्राय गरी यो जुन पशु पन्छीहरू मनुष्य जन्म आउँछ उनीहरूले कुनै पुण्य कर्म गर्न पाएकै हुँदैनन्। कसरी त्यहाँबाट अब पशु पन्छीबाट मनुष्य भएर आउने, त यो कटता कर्मको कहिलेकाहीँ गरे कुनै मनुष्य समयमा कुनै राम्रो काम गरे कहीँ गरिरहेको हुन्छ, त्यसको प्रभावबाट त्यो च्युति चित्त मर्ने बेला प्रभाव पर्यो भने त्यो मनुष्य भएर जन्म लिन्छ हैन। त्यसैले कटता कर्म भनेको नियमित रूपमा अभ्यास गरेको पनि होइन, मर्ने बेलाको आसन्न पनि होइन र कुनै ठुलो महत्त्वपूर्ण भारी त्यो होइन, मात्र कहिलेकाहीँ गरेको। यसको पनि कहिलेकाहीँ त्यो च्युति चित्त बेला प्रभाव पर्यो भने यसले पनि फल दिन्छ। यसरी समय का पाक दिने शक्ति अनुसार 4 प्रकारको कर्म बताइएको छ। अब त्यसको अर्को फेरि यहाँ बताएको छ, अरु पनि 4 प्रकारका कर्म छन्। जनक कर्म, जनक कुशल पनि छन्। अब यो जनक कर्ममा हैन अभिधर्म चाहिँ सुरुमा राखेछ, जनक कर्म जन्माउने हरे। त जुन कर्मको कारणबाट तपाई पुनर्जन्म हुन्छ, मूल कारण हुन्छ, त्यसलाई चाहिँ जनक कर्म भनेको छ हैन। यसरी पूर्व जन्मको च्युचित सुगति वा दुर्गति परिस्थिति भए तापनि उपतिस भएको समय वा विपाकचित कारण सुगतिमा दुःखदायी जीवन र भनेर अर्को त्यहाँ अभिधर्ममा व्याख्यान गरेको छ। दुर्गतिमा सुख प्राप्त गर्न फल दिने कुशल वा चेतनालाई जनक कर्म भनिन्छ। त मूल कारण जसको कारणबाट हामीले बुझ्नु सोझो भाषामा बुझ्यौं भने जुन कर्म गर्दा जन्म हुने कारण बन्न सक्छ त्यसलाई हामीले जनक कर्म भन्छौं हैन। त्यसको त्यो चाहिँ मोटामोटी यो फेरि जनक कर्मले पुनर्जन्मलाई होइन जन्मिसके पनि यसको प्रभाव पर्छ भन्ने लेखिएको छ अभिधर्ममा। त्यो चाहिँ तपाईले अध्ययन गर्नुपर्ने हुन्छ। त्यो दोस्रो छ उपथम्बक, उपस्तम्भक। थम्बक भनेको टेवा दिने हैन। त तपाईको जुन कुशल अकुशल जे सिक्योस्, तपाईले एउटा कर्मको फल भोग्दै हुनुहुन्छ, चाहे कुशल कर्म होस् अकुशल कर्म होस्, त्यसलाई अर्कोले कुशलले पनि टेवा दिन सक्छ, कुशललाई अकुशलले पनि टेवा दिन सक्छ, अकुशललाई कुशल वा अकुशल दुवै टेवा दिन सक्छ। त्यसलाई टेवा दिएर दुवै आउनु पर्ने फल एउटा हो र त्यसलाई टेवा दियो त अर्को कुशललाई कुशल दियो बढी सुखमय हुन्छ हैन। कुशल कामले अकुशल दियो भने कुशल पनि फल भोग्नुहुन्छ, अकुशल पनि सँगसँगै फल भोग्नुहुन्छ। यसै जुन टेवा दिएर हामी अभिधर्ममा सम्पर्कित शब्द प्रयोग गर्छन्, त्यस्तै प्रकारको टेवा पछि लाएर सँगै आयो भने त्यसलाई उपथम्बक कर्म भन्छ। कसैलाई नराम्रो कर्म गर्नु छ, नराम्रो कर्म फलाउँ त उसले कति सुख भोग पायो भने त्यसलाई चाहिँ अकुशल कर्मको सँगै कुशल कर्मले टेवा दिएको हुनाले उसले कुशल के अरे त्यो सुख भोग पायो भन्ने हुन्छ। अभिधर्ममा के उदाहरण दिएको छ भने जस्तै अब पशु पन्छीहरू
यिनीहरू अकुशल कर्मको कारणबाट अपाय घट्ने जन्म हुन्छ। तर कति पशु पक्षी सुखले बस्छन्। अब मान्छेले कुकुर पाल्छन्, चराचुरुङ्गी पाल्छन्। अब मैले बिहारमा परेवा पालिरहेको छु, टर्की पालिरहेको छु। हाम्रो यहाँ परिवार के अरे टर्कीको खेती गरेर मार्छन्। मैले अभिधान दिएर पालिरहेको छु मजाले हुँदै। उसले जुन त्यो नमर्ने सुख भोग गर्यो, अब टर्कीबाट जन्मिन हाम्रो किताबी भाषामा जन्मिन अकुशल कर्मबाट हो अपाय गतिमा। तर उसले जुन सुख अहिले पाएको छ त्यो चाहिँ उसले यो उपथम्ब कर्म अनुसार कुशल उपथम्बकले टेवा दियो। त्यसको फल भन्नुपर्ने उदाहरण दिएको मात्रै। त्यसरी नै कुशल वा कुशल तपाईँ राम्रो काम गरे पनि नराम्रो काम फल त स्वाभाविक आउँछ। तर त्यसो सँगसँगै त्यसलाई अलिक बढाउने सुख पनि होला, त्यसलाई त थपिएर अकुशल पनि होला। दुःख पाउने व्यक्तिको बिचमा अब कोही तल्लो जाति के भन्छन् अब के अरे के भन्नु अब अपाङ्गहरू हुन्छन्, उसले पनि के प्रकार सुखहरू के योग्यता विकास गरेर लान्छ। त्यो भनेको उसो अकुशल कर्मको फलमा कुशल कर्मले टेवा दियो। यसरी टेवा दिने कुशल अकुशल उसले टेवा दिँदै सँगसँगै उसलाई बढाएर लाने जुन कर्म छ त्यसलाई उपथम्ब कर्म उपस्तम्भ कर्म भन्छ। टेवा दिने कर्म भनिन्छ। त्यसो अर्को चाहिँ ठिकै उल्टो हुन्छ, उपपीडक। उपपीडक दुःख दिने। यो चाहिँ कुशललाई अकुशलले कुशललाई तपाईको राम्रो कर्मको फल आउनेवाला छ त त्यसलाई बाधा दिने, त्यो फल दिनलाई दिन नलाउने अवसर तयार गर्नलाई उपपीडक भन्छ। त कुशल कर्म आउनेवाला छ, तपाईले कुनै यस्तो नराम्रो काम गरिदिनु भयो जसको कारणबाट त्यो कर्मफल आएन। तपाईले कुनै नराम्रो काम गर्नुभएको छ भन्छ, कुनै राम्रो काम गर्नुभएको छ भने त्यो अकुशल कर्म आउँदैन, बाधा दियो। यसरी उसको कर्मलाई बाधा दिएर फल दिनमा रोकआउट गर्छ हैन। त्यो रोकआउट गर्ने कर्मलाई उपपीडक कर्म भन्छ। जस्तै तपाईले कथा सुन्नुभयो होला अजातशत्रु बारेमा। बुद्धले के भन्नुभयो, पहिलोपल्ट भेट्दाखेरि अजातशत्रु कुरा सुनेर गयो हैन। कुरा सुनेपछि बुद्धले भने यदि उसले बाबालाई नमारेको भए यो उपदेश सुनेर श्रद्धापन्न हुन्थ्यो भने। तर उसको श्रद्धापन्न हुने कारणले केले बाधा दियो भन्दा उसले आफ्नो बाबा राजा बिम्बिसारलाई मारेको हुनाले हैन। यस प्रकारको उसको राम्रो कर्मलाई बाधा दिन पुग्ने के भन्छ उपपीडक कर्म भन्छ। राम्रोलाई नराम्रोले जुन बाधा दिन्छ त्यो कर्मको नाम उपपीडक हो। त्यसको ठिक अलिकता बढी यसमा चौथोमा चाहिँ आउँछ उपघातक। यहाँ तपाईले के अरे अभिधर्ममा कर्म अन्तर कसरी पीडा बाधा दिन्छ भन्ने कुरा धेरै कुरा यहाँ छ। यो विस्तृतमा नजाउँ अहिले। त्यसपछि आउँछ उपघातक। उपपीडक नै हो तर उपपीडकमा चाहिँ बाधा मात्रै दिन्छ। यसले चाहिँ पूर्णतया नाश गरिदिन्छ, यसले अगाडि बढ्न दिएन हैन। तर जुन कर्मले गर्दा उसको जुन राम्रो आउने वा नराम्रो आउनेवाला छ, अर्को राम्रोलाई राम्रोले पूर्ण उसको फललाई नष्ट गरिदिन्छ, त्यसलाई उपघातक मार्नेवाला घरमा उसको कर्म मार्नेवाला कर्म भनिन्छ। यहाँ देवदत्तले ध्यान अभ्यास भनेछ। देवदत्तले ध्यान अभ्यास गरी प्राप्त हुने शक्ति भगवान बुद्धलाई हैन मार्ने योजना बनाउने बित्तिकै त्यो शक्ति नष्ट भयो। त्यत्रो मेहनत गरेर शक्ति प्राप्त गरेको थियो, शक्ति प्राप्त गरेको थियो, तर उसको गलत सोच हुने बित्तिकै उसको त्यो शक्ति नष्ट भयो हैन। यसरी यहाँ बताएको छ। यहाँ अङ्गुलीमालको छ राम्रो चुबेर ज्ञान लाभ गरे कारणबाट अङ्गुलीमालले उसको मारेको चिज चाहिँ उसले भोग्नु परेन, अझ औसी कर्ममा गयो। त्यसरी उसले गर्नु उसको तुलाई नष्ट गरिदियो हैन। यता सामावती कुरा धेरै कथाहरू छ। जुन सिकोस् उसको जुन राम्रोलाई नराम्रो नष्ट गरिदिने, नराम्रोलाई राम्रो नष्ट गरिदिन्छ भने त्यो कर्मलाई उपघातक कर्म भनिन्छ। यसरी यो चाहिँ चार प्रकार कर्मबाट 12वटा कर्म छ हैन। कृत काम गर्ने तरिका कृतचष्टबाट 4वटा, पाकदानबाट 4वटा, पाककालबाट 4वटा, यसरी 12वटा कर्म छ। यो कर्मको कुरा बुझिसकेपछि यसरी हाम्रो जीवन लम्बिँदो रहेछ, यसरी हामीले कर्मको फल भोग्दो रहेछौँ भन्ने कुरा बुझिसकेपछि हाम्रो सोचाइमा परिवर्तन आउँछ। के आउँछ भने म को थिएँ के थिएँ जुन 12 प्रकार 16 प्रकारको 3 कालको शङ्का छ त्यो शङ्का निवारण हुन्छ। त्यो शङ्का निवारण भयो भने उसको काङ्क्षा वितरण विशुद्धि वा कान्छा वितरण विशुद्धि हुन्छ भने यसरी त्यहाँ हाम्रो शङ्का कसरी निवारण छ भन्दा कर्मको फलबारे बताउने यो कुरो फेरि यहाँ त्यहाँ तपाईँले बताएको छ। अनि कर्म वर्त र विपाक वर्त यो तपाईँले चाहिँ यो के अरे प्रतीत्य समुत्पादमा छ तपाईँले अध्ययन गर्नु भने मोटामोटी यसको अलिकता त्यहाँ कर्म वर्त के व्याख्यान गरेको छ, विपाक वर्तको व्याख्यान गरेको छ। त्यो कुराको बारेमा तपाईँले छिटो बुझ्नुहुनेछ। त्यहाँ प्रतीत्य समुत्पादको कुरा जोडिएको छ।
यो चाहिँ यसरी कुरा बुझिसकेपछि यसको फल के फल पाउँछ हामीले यस कुरा बुझेर भन्दै यहाँ धेरै कुराहरू बताएको छ हैन। यहाँ एउटा कर्म र पालीमा छ हैन, कम्मा विपाका वतन्ति विपाको तपाईले देखाउन सजिलो हुन्छ होला। यो नि कम्मा विपाक वतन्ति हेर्नुस् कति पेज 498 मा छ हैन। त्यो चाहिँ यहाँ सर्ट छ नि कम्मा विपाका वतन्ति विपाको कम्म सम्भव कम्मा पुनर्भव होति एवं लोक पवत्यति। कर्म र विपाक विद्यमान छन्, विपाक कर्मले सम्बुत छ र कर्मले पुनर्भव हुन्छ, यसरी संसार प्रवृत्ति भइरहेछ। त हाम्रो जन्म मरण भने कसरी चल्यो भनेर हामीले विचार गर्दा पहिला हामी महत्त्वमा कुरा गर्थ्यौँ, आत्मपरमा कुरा गर्थ्यौँ, पहिला नाम रूपका कुरा बुझ्यौँ। नाम रूपकै कारणबाट यो कर्महरू बन्छ र कर्म र विपाक कर्म छ त्यसको कर्म फल विद्यमान छन् हैन। त विपाक कर्मले सम्बुत हुन्छ हैन। कारण विपाक भनेको फल, केले भन्दा कर्मले गर्दा सम्बुत भने बनाइएको, कर्मले गर्दा फल हुन्छ अनि त्यही कर्मले फेरि पुनर्भव गराइदिन्छ। त यही हो कर्मको बाहिर हामीले देखिने कर्म हो, भित्र चाहिँ यसको चित्त हुन्छ हैन। त त्यो चित्तबाट कर्म बन्छ अनि त्यही कर्म कारणबाट एक चक्कर घुम्दै घुम्दै पुनर्जन्म हुँदै हाम्रो जीवन लम्बिएर जान्छ भन्ने कुरो यहाँ छोटकरी बताएको छ। त्यसरी यहाँ धेरै कुराको माने यो काङ्खा वितरण विशुद्धि गरेपछि के फाइदा हुन्छ भन्ने कुरा सबै गाथाहरू छ, त विस्तार अध्ययन गर्नु होला। यहाँ के भन्छ भने सबभन्दा राम्रो तपाईले सुन्नु भएको छ कि छैन, हामीले अब ध्यान अभ्यास गर्दा सुनेको गुरुहरुबाट के भन्छ भने यो अनात्मको कुरा व्याख्यान गर्दाखेरि यो देशमा धेरैले कुरा बुझ्दैनन् हैन। गाडी चलिरहेको छ तर ड्राइभर चालक छैन। तपाईले सुन्नु भएको छ यो कुरो, उपासक उपासिकाहरू, गाडी चलिरहेको चल्छ तर चलाउने ड्राइभर छैन भने सुन्नु भएको छ कि छैन? छैन मैले सुन्नु भएको छैन। त्यो बुद्ध शिक्षा अनात्म शिक्षा पढ्दा यो आउँछ। हेर्नुस् के कुरो यहाँ के बताएको छ भने तल कम्मस्सकारको नत्थि विपाकस्स च वेदको शुद्धम्मा पवतन्ति एवेतं सम्मदर्शनं। कर्मको कर्ता छैन र न विपाकको भोक्ता छ, शुद्ध धर्म प्राप्त प्रवृत्ति हुन्छन्, यस प्रकार जान्नु सम्यक दर्शन हो। अब कर्ता नै छैन, कर्म छ अरे हेर्नुहोस् है, कर्म त चलाउनु हुनुपर्ने होइन र हाम्रो बोलचालको भाषामा। यही कुरो बुद्ध शिक्षाको अनात्मा र अरूको आत्मवादमा के फरक हुन्छ। यहाँ घटना घटिरहेछ, प्रतीत्य समुत्पाद अनुसार वा पञ्चस्कन्ध अनुसार जीवन चलिरहेको एकपछि अरू लगातार कुनै रोकेको छैन। तर कसलाई चलाइदियो भनेर जुन प्रश्न गर्छौँ त्यो गल्ती अरे। कसरी भइरहेछ भनेर जान्नुपर्छ अरे। कसले गराइदियो भने त गराइदिनै पाइँदैन, धम्म पर्छ। त्यसले कर्मको कर्ता छैन, कर्म भइरहेछ। तर जुन विपाक छ फल भोग्ने पनि छैन। त्यो एकले अर्काको फलबाट त्यो प्रतिफल त्यो चलिरहने क्रम चलिरहन्छ, सन्तति भन्छौँ, प्रवृत्ति भन्छौँ अभिधर्म भाषामा, त्यो चलिरहन्छ। त्यसले नाम रूपको कारणले नि त्यसबाट नै हामी कर्ता देख्ने हो, त्यसै भोक्ता देख्ने, दुवै छैनन्, मात्र नाम रूपको प्रभाव चलिरहेछ। एउटाले अर्कोलाई असर गर्यो, अर्को असर गर्यो। सुरुबाट पनि आउने कारण पनि नाम रूप हुन्छ, फलको रूपमा पनि नाम रूप हुन्छ। उता बाहिरको कर्मको हिसाबले कारण पनि कर्म हुन्छ र फल पनि कर्ममा हुन्छ। त्यहाँ म भन्ने नहुनाले कर्ता पनि छैन, भोक्ता पनि छैन। शुद्ध रूपमा नाम रूपको सन्तति प्रवृत्तिहरू वा जुन एउटा क्रम छ त्यो क्रम लगातार चलिरहन्छ। यसरी जान्नु सम्यक दर्शन हो भनेर लेखिएको छ। त यो काङ्खा वितरण विशुद्धि के हो भने कसले गरायो, गराउदिने को, के भएर भयो, कारण के हो भने खोजी गर्दा मात्र नाम रूप भित्र बाहिर हामीले कर्म देख्छौँ, कर्मले कर्म गरायो, नाम रूपले नाम मना भनेपछि म त आदि नदेख्ने भने जुन हाम्रो शङ्का निवारण हुन्छ त्यसको बारेमा त्यसको फलमै बताइदिएको हो। नभए जबसम्म केले गर्यो, कुन चित्तले के गर्यो भन्ने प्रभाव देख्दैनौँ, कुन कर्मले के कर्म फल दिलायो त भन्ने कुरा देख्दैनौँ, तबसम्म फेरि मलाई यसो भयो मैले यसो फल पाएँ भनेर शङ्का भइरहन्छ। अब त्यो शङ्का निवारण हुन्छ। त्यो शङ्का निवारण भयो भने कर्ता पनि देख्दैन, भोक्ता पनि देख्दैन, मात्रै कर्मको क्रम चलिरहेको मात्रै देखिन्छ अरे हैन। तर यहाँ धेरै कुराहरू व्याख्यान छन्। अब यहाँ यसरी सहित कर्म र विपाकको प्रवृत्ति हुँदा बीज रुखा जस्तै पूर्व सुरुवात किनारा जानकारी हुँदैन। अस्ति माथि पनि बताएको थियो, जस्तै रुख भन्छौँ, रुखकोलाई भन्छौँ भन्दा हाँगा हुन्छ, पात हुन्छ, जरा हुन्छ, मिलेर हुन्छ, घर केलाई भन्छ, झ्यालडुक आदि भएर हुन्छ भन्ने बताएको छ। त्यसरी हेर्दै गयो भने एउटा ठोस रूपमा जुन रुख आदि घर भने त्यो छैन भनेर द्वितीय विशुद्धि र उसमा कुरा गरेको थियौँ। त्यो कुरा भइसकेपछि यहाँ फेरि एउटा सामूहिक रूपमा
जुन रुख आदिमा टाँसिने स्वभाव हुन्छ त्यो हुँदैन, त्यसलाई हाम्रो शङ्का निवारण हुन्छ भनेर बताउन खोजेको मात्रै हो। यहाँ धेरै कुरा तल छ, अनागत्य संसार छ, भविष्यकालमा पनि संसारमा अप्रवृत्ति देखा पर्दैन, यस कुरा नजानेर तीर्थिक अन्य मतलबीहरू परवश छन्। यो कुरो तपाईले बार बार मैले अस्ति भने तपाईले सायद बुझिसक्नु होला। हामीले वर्तमान कुरा गर्छौँ, हामीले हेर्ने कुरो वर्तमानमा, यो कुरामा तपाईले धेरै मानिसहरू भ्रम छन्। बुद्धले वर्तमानमा त कुरा गर्यो, कहाँको अनागत हुन्छ, कहाँको अतीत हुन्छ र पुनर्जन्म छैन भनेर कुरा काट्ने धेरै छन्। मैले धेरै टक्करमा परेको छु, म काठमाडौँमा बाहिर घुम्छु, धेरै टक्कर पर्छ हैन। पुनर्जन्म भन्ने बित्तिकै कहाँ छ र, बुद्धले खालि वर्तमान वर्तमान भनेछ, त्योभन्दा छैन भन्ने कुरा गर्छन्। यसमा मान्छेले के कुरा बुझ्दैन भने वर्तमान त हामी हो, त वर्तमान भने के हो त्यसै त आएन। त अतीतको कारणबाट वर्तमान बन्छ, वर्तमान कारणबाट अनागत भविष्य बन्छ। हाम्रो वर्तमान कारण के हो, अतीत हो, भविष्य के हो, वर्तमानको परिणाम फल हो। त फेरि त्यो अतीतको कारण के हो, हामी वर्तमान हो। यसरी त्यो वर्तमान भोलि गएर त्यो अतीत अनागत नै फेरि वर्तमान हुन्छ। हिजो वास्तवमा आज हामीले हेर्दा अतीत भयो, तर हिजोको अवस्था त्यो वर्तमान थियो। यसरी वर्तमानको महत्त्व छ, त्यसको तुलनात्मक समय अनुसार त्यो कालगति अनुसार अतीत र अनागत आउँछ। यही कुरो अस्ति द्वितीय विश्वको कुरा गरेको थियो। जुन कुरो अहिले भइरहेछ त्यही प्रभाव, जुन नामको यथार्थ परमार्थ स्वभाव छ, त्यही तरिकाबाट अतीतमा पहिला पनि भूतकालमा भएको थियो र यही तरिकाबाट भविष्यकालमा पनि हुन्छ। त यो कुरो नदेखेर यहाँ के छ भने भविष्यकालमा पनि संसारमा अप्रवृत्ति देखा पर्दैन। यहाँ कता होला यहाँ हैन, यो अनागत्य संसार बिच हैन देखा। यस कुरा जानेर हैन, तीर्थक भनेको अन्य धर्मावलम्बीहरू, कहिलेकाहीँ हामी एउटा के भने नास्तिक पनि भन्छौँ। अब हिन्दूहरूले पनि नास्तिक, बौद्धले नास्तिक भन्छन्। हामी चाहिँ कर्ममा विश्वास गर्दैन त्यसलाई नास्तिक भन्छौँ। उनीहरूले ईश्वर मानेन भने नास्तिक भन्छ, आफ्नो भाषा छ। अनि बुद्धहरूमा नास्तिक शब्द त्यति प्रयोग नगरेर तैर्थिक भन्छन्। अर्को धर्मावलम्बीहरू वा बुद्ध शिष्य अनुसारको सम्यक दृष्टि नभएकाहरू उनीहरूलाई तीर्थिक हैन, तैर्थिक भन्छ, निगण्ठर पनि भन्छन् हैन। त्यस्ताहरूले चाहिँ के भन्छ भने यसरी भविष्यकालमा पनि संसारमा अप्रवृत्ति देखा पर्दैन, यस कुरा नजानेर तीर्थिक अन्य मतलबीहरू परवश छन् हैन। त यो मिथ्या दृष्टिमा भ्रम किन पर्छन् भन्दा जुन अहिले हुने घटना छ त्यो पहिला पनि त्यही क्रमले हुन्छ, यही क्रमले भविष्यमा हुन्छन्। यो क्रम उसले देख्दैन अरे। जुन प्रवृत्ति छ त्यो प्रवृत्ति अप्रवृत्ति भन्छन्, नचल्ने त्यो देखा पर्दैन। त्यसले गर्दा उनीहरूकोमा अनेक प्रकारको संख्या, उसको परवश भनेको उसको अधीनमा हुन्छ र मिथ्या दृष्टि उत्पन्न हुन्छ अरे हैन। त्यसैले अझ तल भनेछ सत्व भएको संज्ञालाई ग्रहण गरी शाश्वत र उच्छेद दर्शनलाई मान्नेहरू परस्पर विरोधी 62 प्रकारका मिथ्या दृष्टिलाई ग्रहण गर्छन्। अब यो जुन नाम रूपको कुरा भनौँ, पञ्चस्कन्ध कुरा भनौँ, प्रतीति कुरा भनौँ, अहिले जुन 4 विभिन्न कर्महरू छ त्यो कर्मको यथार्थ ज्ञान नभएपछि हैन सबै कुरो यो कर्ता र भोक्ता छैनन्, कर्म मात्रै छन् भन्ने कुरा नबुझ्ने के भन्छ, सत्व भन्छ, म भन्छ, प्राणी भन्छ। बोलचालमा म भन्नु पर्यो, तिमी तपाईँ भन्नु पर्यो, हिन्दू बौद्ध भन्नु पर्यो हैन, स्त्री पुरुष भन्नु पर्यो, बच्चा बुढा भन्नु पर्यो। त्यो भन्दा यति बानी पर्छ र ज्ञान हुँदैपछि मै हुँ भनेर एकदम ठोकेर मनै हुने भन्ने कुरा आउँछ। त्यो सत्व प्राणीको रूपमा उसले स्वीकार्छ। त्यसै त्यो सत्वलाई स्वीकारेपछि के हुन्छ भने कि त शाश्वत दृष्टिमा जान्छ, फेरि जन्म हुन्छ भनेर, कि नभए कहाँबाट मरेर सकेको नि भनेर उच्छेद दर्शनतिर जान्छ। त यो शाश्वत र उच्छेद दर्शनलाई मान्नेहरू परस्पर विरोधी 62 प्रकारका मिथ्या दृष्टिहरूलाई ग्रहण गर्छन्। यसलाई तपाईँले हैन अजातशत्रुकै कुरा गरिमा आएको छ। यो 62 प्रकारको मिथ्या दृष्टि हुन्छन् भनेर बताएको छ। तपाईँले त्यो किताब पढ्नु होला, अजातशत्रु सम्बन्धित छ। त यो जुनसुकै होस् न, मिथ्या दृष्टि के कारणले उत्पन्न हुन्छ वा छोटकरीमा शाश्वत उच्छेद दृष्टि के कारणले उत्पन्न हुन्छ भन्दा सत्व म भन्ने भाव लिएपछि। त किन भयो भन्दा यो कार्य कारण कुरा नबुझेर नामरूपबाट नामरूप पहिला त दृष्टि विशुद्धि नै भएन, यो नामरूप मात्रै हो भएन, सत्व बन्यो। र यही सत्व कारणबाट सबै काम गर्यो भन्ने अर्थ लाउँदा शाश्वत र उच्छेद दर्शन, यो उच्छेद दृष्टि उत्पन्न भएको। जब उसले नाम रूप देख्छ अनि यही नाम रूपबाट कारणबाट एक अर्का असर गरेर फेरि त्यो नाम रूप क्रम चल्छ, वा व्यवहारिक भाषामा कर्मबाट कर्म बन्छन् अनि कर्मको प्रभाव चल्छ। त्यहाँ भोक्ता र कर्ता छैन, महत्त्व भन्ने छैन, यो व्यवहारिक भाषा हो, सत्व महत्त्व भन्ने कुराहरू जब स्पष्ट देखेपछि त्यो शाश्वत दृष्टि र उच्छेद दृष्टि हराएर जान्छ। अहिले उनीहरूमा हराएर गएन, किनकि कुरो सत्व भन्ने ग्रहण गर्यो।
जुन बेला हामी सत्य होइन नाम रूप हो वा कर्म मात्रै हो कुरा बुझ्दा यस्ता मिथ्या दृष्टि अझ लम्ब्याउने हो भने 62 प्रकारको जुन मिथ्या दृष्टि त्यो नाश भएर जान्छ। यसको मतलब हाम्रो शङ्का निवारण भयो अनि कङ्खा वितरण विशुद्धि भयो भन्ने कुरा यहाँ हो। यस्तै कुरा तपाईँलाई पढ्नु होला, विस्तार पढ्नु हतार छैन। त यहाँ पालीमा छ खालि यसको कङ्खा वितरण विशुद्धि गर्यो भने वा कार्यकारण कुरा बुझ्यो भने के फाइदा पाइन्छ, के फल पाइन्छ, हाम्रो सोच विस्तार कस्तो हुन्छ, कस्तो सम्वेक दृष्टि हुन्छ हुँदैन भन्ने कुराको व्याख्यान आएको हुनाले धेरै लामो भन्न चाहन्छु, छोटकरी म बताउन चाहन्छु। यहाँ द्वितीय बन्धन बन्धार्थ छ, ती दृष्टिबन्धनले बाँधिएको तृष्णा सोचसँग बहिरहेका छन् र ती तृष्णा सोचसँग बाँधे दुःखबाट छुटकारा पाउँदैनन्। को भन्दा अघि यहाँ शाश्वत र उच्छेद दृष्टिको व्यक्ति उसलाई बताएको, उनीहरूले त सत्व प्राणी सत्व छ, कर्म कुरा बुझेन, नाम रूपका कुरा पनि सत्व प्राणी हो भन्ने कुरा अर्थ लगाए। त्यसले शाश्वत वा उच्छेद दृष्टिमा पर्यो। त्यसको कारणबाट त्यो दृष्टि बन्धनमा बाँधिएको कारणबाट उसको अब त्यो भित्र के कारणले के भन्ने कुरा नभए तृष्णामा लागिरहेको हुन्छ। त्यो तृष्णा भएको कारणबाट जहिले लम्बिँदै लम्बिँदै जन्म चक्रमा दुःख पाउँछन् भन्ने कुरो दुःख आर्य सत्यको सानो कुरा बताएको छ। तर हामीले कुरा बुझ्नेको महिमा फल के बताउँ, यसरी यसलाई जानेर बुद्ध श्रावक भिक्षु गम्भीर निपुण शून्य प्रत्ययको ज्ञान प्राप्त गर्दछ। तर जसले यो दृष्टि विशुद्धि गरिसक्यो, कङ्खा वितरण विशुद्धि गरिसक्यो, उसले जुन कुरा बुझेको छ त्यो भिक्षु चाहिँ हैन गम्भीर निपुण शून्य प्रत्ययको ज्ञान प्राप्त गर्छ। कुरा बुझेको हुनाले अघि जुन शाश्वत र उच्छेद दृष्टि भएका जुन तैथिकहरू अरू धर्महरू कुरा बुझ्दैनन् हैन, ती दिमे जस्तै नभएर भिक्षुहरूले बुद्ध शिक्षा अनुसार यो दृष्टि विशुद्धि र कङ्खा वितरण विशुद्धि अध्ययन गरेर कुरा बुझेर ज्ञान प्राप्त सत्य यथार्थ रूपमा महत्त्व नभएको भन्नु भने कर्ता र भोक्ता नभएको यथार्थ ज्ञान प्राप्त गर्दछ भनेर यहाँ बताइयो। अर्को तल अलिअलि उस्तै उस्तै भाषा छ। कम्बङ नथी विपाक कमी भनेको छ, विपाकले कर्म छैन, कर्म विपाक छैन। बुझ्न त गाह्रो होला, अलिकता ध्यान दिएर सुन्नुहोस्। अलिकति छिटो बोल्छु, अलिकता मेरो कुरामा अलिकति जोड दिनुहोस् है। छिटो बोल्दा धेरै छिटो भयो भन्थ्यो भन्नुहोस्, म फेरि विस्तार गर्नुलाई म आफ्नो क्रममा जान्छु, तपाईँले नबुझ्नु होला, मेरो आफ्नो बानी स्वभाव हो। त विपाकले कर्म छैन, कर्ममा विपाक छैन, एकअर्का दुवै शून्य छन् र कर्म बिना फल छैन हैन। विपाकमा कर्म छैन, कर्म विपाक छैन अरे भने के भने कर्म र विपाक फरक हो। एउटा कर्म गरेपछि त्यसको फल अर्को कर्म हुन्छ। त पहिला कर्म विपाक आएकै छैन, पछिको कर्म विपाक भइसक्यो, त्यसमा पहिलाको जुन कारण कर्म त्यहाँ हुँदैन, दुईटा फरक फरक हो। सब कुरा पनि गाह्रो होला, सही के भने एउटा कर्मलाई अर्को लम्बिँदै जाने हुनाले त्यसको फल परिणाम स्वरूप अरू आउँछ, तर त्यो टाँसिएर आउने होइन। त्यसको अर्थ यहाँ कहीँ कहीँ अगाडि पनि गयो होला, यहाँ पनि होला। भने जुन कर्म हुन्छ त्यही कर्म नै टाँसिएर त्यसको हुबहु अर्को कर्म बन्ने हो। उसको कारणवश त्यसको प्रभावले अर्को कर्म उत्पन्न हुने हो। त्यसको अर्थमा बताएको विपाकले कर्म छैन हैन, कर्ममा विपाक छैन माने विपाक छुट्टै हो र उसको जुन कारण कर्म त छुट्टै हो। एक अर्काले दुवै शून्य छन्, दुवै आपसमा सम्बन्ध छैन, उसको प्रभाव अर्को आएको मात्रै हो। त टाँसिएर ओभरल्यापिङ भन्छौँ न, खप्टिएको छैन। तर कर्म बिना फल छैन हैन, कर्म नभए फेरि फल आउँदैन। फेरि त्यो एउटा कर्म र विपाक फेरि टाँसिएको छैन, यिनीहरू फरक फरक हुन् भन्दाखेरि एक अर्कासँग खास त्यो टाँसिएको हुनाले शून्य भनेको त्यो बिना छैन भनेको त्यसको प्रभाव अर्को उत्पन्न हुन्छ। त्यसले कर्म फरक हो र विपाक फरक हो भनेर देखाउन खोजिएको। यसको प्रमाण के भन्यो भने तल गाथामा छ, जसरी सूर्यमा आगो छैन, अब हामी त सूर्यलाई आगो पिण्ड भन्छौँ, के भन्दा सूर्य भनेको हाम्रो बोलचालको भाषा हो। त्यो अग्निपिण्ड अणुपरमाणुको अष्टकलाप गर्यो भने तेजो धातुको बढी प्रभाव हो। त्यसै हुनाले सूर्यमा आगो छैन अरे, सूर्यमा आगो त्यहाँ छ तर सूर्यमा होइन, जब सामिङ नाम लिन्छौँ त्यसको अर्थ भनेको न मणिमा न गोबरमा छ र त्यो त्यसको बाहिर पनि छैन, प्रत्युत कारणले उत्पन्न हुन्छन्। भित्रभित्र अणुपरमाणुको जुन आपसमा इन्टररियाक्सन हुन्छ, आपसिक सम्बन्ध हुन्छ, त्यसले त्यहाँ त्यो तेजो धातु वृद्धि गर्छ। त्यसले गर्दा हामीले बोल्ने भाषा सूर्य मात्रै हो, आगोको पिण्ड पनि हो। भित्र आफ्नै ढङ्गले काम गर्दा जुन भित्रको जुन उसको सूक्ष्म प्रत्ययहरू हुन्, इकाइहरू हुन्, अष्टकला भन्छ, त्यो सूर्य होइन। त्यसको अर्थ जुन बाहिर हामी सूर्य भन्छ त्यसमा आगो चाहिँ व्यवहारिक भाषा मात्रै हो भनेर बुझाउन खोजेको। त्यही कुरो यहाँ तल त्यसरी कर्मभित्र विभाग हुँदै यहाँ गरेर बनाएको छ होइन। त्यसको सारमा के भन्यो भने तल न हेत्थ देव ब्रह्मा
कता गयो खै सूर्यपी नत्य लास्ट अन्तमा यो आयो न हेक्त देव ब्रह्म वा संसार सत्तिकारको शुद्धममा के छ यहाँ शुद्धममा पवतन्ती हेतु सम्भार पचया हैन कोही संसारको कर्ता देव या ब्रह्मा छैन हेतु प्रत्येक कारण शुद्ध धर्ममा प्रवर्तित भइरहेका छन् यसको सारा सार के त भन्दा यो संसार बनाउने अब यो भन्दाखेरि हामीले अब हिन्दू संस्कारमा छ ईश्वरले बनाए देवता अल्लाहले उता गडको नाम लिन्छन् अझ हिन्दूमा धेरै छन् व्याख्यान छ त्यो यो बनाइदिने छन् भनेर जुन हामी बार सुनिरहेका छौँ यो ज्ञान नभएसम्म पत्याए पनि होला अब के हुन्छ भने यो कार्य कारण ज्ञान कुरा बुझिसकेपछि आकांक्षा वितरण विशुद्धि भइसकेपछि हैन भइसक्यो के भने यो यहाँ संसारको कर्ता देव वा ब्रह्मा छैन यो सबै संसारको प्रकृति छ नियम छ सबै हेतु प्रत्ययबाट शुद्ध आफ्नो जुन नियम कानुन छ त्यो कानुन चलिरहेछ प्रवर्तित भनेको चलिरहेछ हैन क्रम चलिरहेछ त्यसमा एक कर्ता देवता छैनन् भनेर यहाँ चाहिँ एकदम साधारण हाम्रो चित्तको कुरो नभएर भौतिकमा सूर्य आदिको बाहिरी चिज नभएर सारा ब्रह्माण्डको सृष्टिको बारे पनि यहाँ कुरा बताइयो त कांक्षा वितरण विशुद्धिले हाम्रो जन्म मरणको मात्रै कुरा स्पष्ट नगरिदिएर हामीले सुन्दै जाने जति प्रकृतिको बारे छ त्यसका कुराहरू पनि नाम रूपको अष्टकला आदिकैबाट भएको हुनाले जुन बाहिरिक व्यवहारमा शब्द नाम दिन्छौँ त्यो होइन है भनेर यहाँ बुझाउने कोसिस गरे अर्थात् त्यो माने त्यो होइन भन्ने कुरा हामीले स्पष्ट बुझेर हाम्रो शंका आदि हाम्रो सोचाइ छ मिथ्या दृष्टि छ त्यसलाई नाश गर्न सक्छौँ भन्ने कुरा यहाँ बताइयो धेरै बताएको छैन यसरी यहाँ चाहिँ कर्म र विपाक अनुसार नाम रूपको परिघ गर्दिन तीन कालहरूमा विचिकित्सक नाश भएकोलाई सारा अतीत भविष्य वर्तमानको धर्म च्युति प्रतिसन्धि अनुसार विदित हुन्छन् यो कुरा भयो अघि तपाईले हामीले पहिला पढ्यौं 16 प्रकारको शंका मध्ये अतीतमा 5 वटा वर्तमानमा 6 वटा र भविष्य अनागतमा फेरि 5 वटा 16 छ त्यो सबै शंकाहरू निवारण भएर जान्छन् यहाँ अब वर्तमान च्युति प्रतिसन्धि अनुसार भन्छ हैन त सबै कुराहरू कर्म गर्दा विशेष गरी प्रतीत समोत्पन्नता संखार पश्चात विज्ञान भन्ने कुरा आयो पछि भव पश्चात जाति आदि आयो उपादान आउँछ त्यसमा सबै कुरा यो च्युति चित्त प्रचित्त आउँछ एउटा कुरा बुझिएको कारणबाट यी शंकाहरू निवारण हुन्छन् भनेर यहाँ छोटकरीमा सार बतायो। अब यहाँ फेरि के भनेछ भने ऊ यसरी जान्दछ अरे अब यसमा कता हेर्नु यसरी जान अतीतमा हैन जुन भने अतीत काल वर्तमान काल बार कुरा गर्यौं त्यसै कुरा हो यो ऊ यसरी जान्दछ जुन अतीतमा कर्मको प्रत्ययले उत्पन्न स्कन्ध थियो त्यो त्यही निरुद्ध भए तर अतीत कर्मको प्रत्ययले यस भावमा अन्यसको उत्पन्न भए अतीत भावले यस भावमा आएको एउटा पनि धर्म छैन यस भाव पनि कर्मको प्रत्यय उत्पन्न भएको स्कन्ध निरुद्ध भइ जान्छन्। अब पंच स्कन्धको हामी त ठुलो शरीर जन्मेदेखि यसरी देख्यौं तर भित्रबाट हेर्दै जाँदा अब पंच स्कन्धको अध्ययन भनौं वा यो प्रतीत समोत अध्ययन भनौं वा नाम अध्ययन भनौं जुन स्कन्ध छ पहिला उत्पन्न भएको हैन रूप वेदना संस्कार अर्कै हुन्छ पछि हुने रूप वेदना संज्ञा संस्कार अर्कै हुन्छ पहिलाको स्कन्ध पंच स्कन्ध अर्कै हुन्छ अहिलेको पंच यसको हुन्छ त्यो बदलिँदै गएको देख्छ उले हैन त्यो बदलिँदै गर्दाखेरि एउटै चीज होइन यदि त्यो हामीले बदलिँदै गएको देखेनौं भनेदेखि त्यही एउटा हो जन्मदेखि उही हो भन्ने कुरो मिथ्या दृष्टि हुन सक्छ वा शंका हुन सक्छ त्यो शंका निवारण गर्नको लागि अलिकति यहाँ व्याख्यान गरेको मात्रै हो। यसको तपाईले पंचस्कन्ध अलिकति बुझ्नु पर्यो प्रतीत समोत्पन्न बुझ्नु पर्यो वा छोटको नाम रूपले कसरी काम गर्छ एकले अर्को न्याय उत्पन्न कसरी गर्छ अलिकति जानकारी भयो भने यो तपाईले बुझ्नलाई कुनै गाह्रो हुँदैन हैन। यसरी यस भावले अर्को भावमा एक धर्म पनि जाँदैन फेरि पनि जसरी आचार्यको यहाँ कति राम्रो उदाहरण दिएको छ हेर्नुस् है जसरी आचार्यको मुखबाट निस्केर पाठ शिष्यको मुखमा घुस्दैन त्यस कारणले शिष्यले पाठ आउँदैन भन्ने सम्झिनु हुँदैन। यसको लागि त अब यहाँ उदाहरण स्पष्ट छ मैले यहाँ बोल्दै छु यो जुन मेरो बोलाइ छ तपाईको कानमा घुस्यो अब मेरो बोलाइ तपाईको कानमा घुसेको होइन हैन हैन अच्छा भन्यो भने अब घुस्यो भन्यो भने हैन मैले कुरा सुने भन्तेले बोलेको मेरो कानमा पुग्न त्यही शब्द घुस्यो भन्यो भने अर्को मिथ्या दृष्टि हुन्छ अब घुसेको होइन भन्यो भने फेरि अर्को मिथ्या दृष्टि हुन्छ किनभने अहिले यहाँको जुन मौलिक आवाज छ त्यसको कारण वेव्स तरंग छ
त्यो तरङ्गबाट अर्को त्यहाँ तरङ्ग शब्द तयार गर्छ। तपाईँ कानमा ठक्कर खाइसकेपछि त्यो शब्द बन्छ। तपाईँले ध्यान अभ्यास गर्दै अनुभव गर्नुहुन्छ, अब आवाज आउँछ, ठ्याक्क कानमा ठोकिन्छ, ठर्र थर्किन्छ कान। त्यो थर्किएपछि त्यो थर्किएकोलाई रेकर्डिङ गर्छ मनले, त्यसले थाहा पाउँछ यो शब्द हो भनेर। तर जुन आएको शब्द त्यहाँ आउँदैन, त्यसको वेभ्स मात्रै आउने हो। वेभ्स आउँछ, त्यसलाई ठक्कर खाने, त्यसले अर्को नयाँ वेभ्स बनाउँछ। त्यो वेभ्सबाटको स्टडी गर्छ, रेकर्डिङ गर्छ, त्यसको अध्ययन गर्छ, त्यसको मूल्याङ्कन मनले गर्छ। अनि यो शब्द हो भनेर त्यति फास्ट काम गर्छ। विज्ञानको एउटा कम्प्युटर जस्तै हो होइन। त्यसैले चाहिँ जुन आवाज आउँछ त्यो आवाज कानमा त्यही आवाज पुग्दैन, तर त्यसै आवाज पुग्ने भनेर चाहिँ त्यो अर्कै हो होइन। त्यो आवाज नहुनाले शिष्यले पाठ जान्दैनन् भनेर सम्झिनु हुने अरे। दुधबाट पिएको मन्त्र जल रोगीको पेटमा घुस्दैन र त्यसका रोग शान्त हुँदैन भन्ने सम्झिनु हुँदैन। क्रिम पाउडरद्वारा सिङ्गारिक अनुहार अगाडि हजुरहरूलाई उपासिकालाई अलिकता चित्त बुझ्ने आयो कि चित्त नबुझ्ने आयो। क्रिम पाउडर भने चाहिँ यहाँ क्रिम पाउडरद्वारा सिँगारिएको अनुहार अगाडि राखिएको ऐना आदिमा परेको मुखाकृति जान्दैन र त्यसकारण सिँगार आदि देखा पर्दैन सम्झिनु हुँदैन अरे। भने मतलब कुनै जनसुकै सिँगार प्रयोग नगरौँ, साधन हामी जस्तो मान्छे होस्, ऐना अगाडि आउँदा ऐना अनुहार त्यहाँ देखिन्छ। हामी के भन्छौँ, हाम्रो अनुहार त्यहाँ देखा पर्यो, त्यो अनुहार अर्कै रिफ्लेक्सन हो त्यसमा होइन, त्यो छुट्टै हो। तर त्यो अर्कै हो भन्ने अर्थ लगाइदिएन होइन। हाम्रो अनुहार अर्कै हो, त्यहाँ गएन भन्यो भने चाहिँ होइन, त्यहाँ सिँगार देखा पर्दैन, त्यसकारण सिँगार आदि देखा पर्दैन। किन हाम्रो गएकै छैन त्यहाँ, कसो देखा पर्छ भन्ने कुरो भ्रम हुनसक्छ, त्यो मान्नुहुन्न अरे होइन। एउटा अर्को फेरि एक बत्तीको दीप शिखा अर्को बत्तीमा सर्दैन र त्यहाँ त्यसकारण दीप शिखा उत्पन्न हुँदैन भनी सम्झिनु हुँदैन। हामी के भन्छौँ, बत्तीलाई हामीले बत्ती बाल्ने, त्यो बत्ती त्यहाँ सर्यो होइन, एउटा मेनबत्ती बत्ती या दियो जे भनौँ, त्यो बत्ती सरेर पो बलेको भन्ने अर्थ लाउँछौँ। अब त होइन, कहाँ सर्छ यो बत्ती अर्को भन्दाखेरि त्यसो बत्ती नै बल्दैन नि भनेर अर्थ लाग्यो भने त्यस्तो सम्झिनु हुन्न अरे। बत्ती त हुन्छ, यसको जुन आगो शक्ति छ त्यसमा बल्ने जुन क्षमता छ त्यसबाट प्रभावित भएर त्यहाँ बल्ने हो। त यो यताको आगो, एउटा बत्तीको आगो त्यहाँ जाँदैन होइन। यो कुरा हामीले बुझ्नुपर्छ। यसरी नै हम जति पनि नाम रूपको स्वभाव छ, कर्मको स्वभाव छ, त्यो त्यहाँ जाने होइन कि नाम रूपले छुट प्रभाव अर्को नयाँ नाम रूप बन्छ। कारण यो हो, तर जुन कार्य छुट्टै हुन्छ त्यसको विपाक फरक हो, कर्म फरक अघि कुरा बतायो। यसरी फरक हुन्छ तर उसको शक्ति यस्तो हुन्छ कि एक प्रकार हुबहु उसको शक्ति त्यहाँ हुन्छ तर फरक हो, त्यही नै त्यहाँ जाँदैन। किन यो कुरो बताउनु खोज्यो के भन्दा चाहिँ हाम्रो हिन्दू धर्मले आत्मा मान्छ कि त्यही आत्मा नै अर्को पुनर्जन्म जान्छ भनेर व्याख्यान गरेको छ। यसको लागि बुद्धले भने त्यो जाँदैन, त्यहाँ हुने छुट्टै अर्कै हो, त्यसको प्रभाव मात्रै हो। यो यहाँ समाप्त हुन्छ उत्पन्न भएर, त्यसको प्रभाव अर्को चिज उत्पन्न गर्छ। त्यसैले आपसमा सम्बन्ध छ तर त्यही होइन भन्ने कुरो बताउनलाई सबै यहाँ उदाहरण दिएको छ। यो हजुरले दिमाग घुसेन यसो विचार गर्नु होला, हेर्दा सहिलो छ, तर जबसम्म मेरो कार्यकारण ज्ञान बढ्दैन, अध्ययन स्पष्ट हुँदैन, यो कुराहरू हामी बुझ्दैनौँ। हामी व्यवहारिक भाषामा अनेक प्रकारको मिथ्या दृष्टि हामीसँग छ, त्यसबाट मुक्त हुनुपर्छ। उपासिका ध्यान दिनुहोस् है। यही कुरो यहाँ अब अलिअलि गरी व्याख्यान गरेको छ तल हेर्नुहोस्। जसरी मनोधातुको अनन्तर चक्षु बिहान भई आएको छैन र त्यसको अनन्तर उत्पन्न भएको छैन, यस्तो होइन, त्यसरी नै प्रतिसन्धिमा चित्त सन्ति प्रवृत्त हुन्छ। पूर्वको चित्त नाश हुन्छ, त्यसपछि पहिलो चित्त उत्पन्न हुन्छ, त्यसको बीच अन्तर छैन, त्यसको बीच छैन, यहाँबाट केही जान्दैन र प्रतिसन्धि उत्पन्न हुन्छन्। अघि त्यहाँ उदाहरण छुट्याइदियो, अब आएर चित्तमा आयो। जसरी मनोधातुको अनन्तर चक्षु विज्ञान आएको छैन र त्यसको अनन्तर उत्पन्न भएको छैन, यस्तो होइन अरे जुन भन्छ होइन। त्यसरी नै प्रतिसन्धिमा चित्त सन्तति प्रवर्तित हुन्छ। पूर्वको चित्त नाश हुन्छ, त्यसपछि पहिलो चित्त उत्पन्न हुन्छ, त्यसको बीच अन्तर छैन, त्यसको बीची छैन, यहाँबाट केही जान्दैन र प्रतिसन्धि उत्पन्न हुन्छन्। त एउटा प्रतिसन्धि चित्त सुरुमा जब संखार पश्चात विज्ञान भन्छ, संस्कार जो पुनर्जन्म हुन्छ, प्रतिष्ठित हुन्छ, त्यो चित्तबाट चित्त सन्ति लम्बिँदै अगाडि बढ्छ। अनि एउटा चित्त पूर्व नाश हुन्छ, अर्को चित्त उत्पत्ति हुन्छ, क्रम बढिरहन्छ एकदम तीव्र गतिले, त्यसको एउटा श्रृङ्खलाबद्ध अगाडि बढ्छ। त पहिलो चित्त नाश हुन्छ, होइन पछिको चित्त उत्पन्न हुन्छ, फेरि त्यो नाश हुन्छ, अर्को चित्त उत्पन्न हुन्छ, त्यसको बीच अन्तर छैन अरे होइन। यो बीचमा यति ग्याप, स्पेस माने टाइम एन्ड स्पेस भन्ने कुरा आउँछ, अहिले टाइम स्पेस छ भन्छ। बुद्ध शिक्षाले चाहिँ यति उनीहरूको गति यति तीव्र हुन्छ, यति छिटो हुन्छ, एउटा दुईवटा फरक भए तापनि स्पेस भनेर त्यो खाली ठाउँ छ भनेर पाइँदैन अरे।
एउटा कुरो हाम्रो बुद्ध शिक्षाको एउटा विशेष अहिले स्पेस छ भन्छ, हाम्रो स्पेस छैन भन्छ। त्यसमा त्यसको बीच अन्तर छैन अरे, एकदम फास्ट हुन्छ हैन, त्यो टाइमिङ गर्न पाउँदैन अरे, त्यसको बिची छैन, रोकावट छैन, यहाँबाट केही जाँदैन र प्रतिसन्धि उत्पन्न हुन्छन्। त प्रतिसन्धि भनेको पनि यहाँको चित्तको च्युति चित्त फरक, प्रतिसन्धि चित्त फरक, च्युति चित्त उता जाँदैन, तर च्युति चित्तको जुन चित्तको च्युति अवस्था जुन चित्तको प्रभाव छ त्यो प्रभावले नयाँ चित्त वा पुनर्जन्म चित्त वा प्रतिसन्धि चित्त उत्पन्न गर्छन्। खालि एउटा चित्तलाई उत्पन्न गर्ने त्यो जाँदैन है, त्यसको प्रभावले चाहिँ नयाँ उत्पन्न हुन्छ, तर त्यो चित्त नै उता अगाडि सर्दैन, त्यो यता नाश भइसक्छ भन्ने कुरो बताउनु यहाँ खोजिएको मात्रै हो हैन। अब यसमा छोटकरी अब तपाईले सार बुझ्नु। यसरी च्युति र प्रतिसन्धि अनुसार जान्नु योग्य धर्मको सब प्रकारले नाम रूपको परिग्रह ज्ञान बलवान हुन्छ। 16 प्रकार विचिकित्सा राम्ररी नाश भएर जान्छन् र न केवल त्यही शास्त्रमा कांक्षा गर्दछ आदि प्रकारले धम्म संगनित विभङ्गमा भनिअनुसार प्रवर्तित हुने शास्त्र धर्म संघ शिक्षा पूर्वान्त अपरान्त र प्रतीत समूह धर्महरूमा गरिने 8 प्रकारको विचिकित्साहरू पनि नाश भएर जान्छन्। 62 प्रकार दृष्टिहरू दर्दछन्। अब यसको सार के बताए भने तपाईले जुन माथि सबै कुरा बुझ्नुभयो, पहिला दृष्टि विशिष्टबाट नाम रूप बुझ्नुभयो, अब कंखा वितरण विशिष्टबाट यो नाम रूप कारणबाट नयाँ नयाँ नाम रूप बन्छन्, वैला समूहमा कर्म बन्छ, कर्मबाट कर्म बनाउँछन्। सबै कुरा बुझिसकेपछि अतीत कालको 5 वटा, वर्तमानको 6 वटा र अनागतको जुन 5 वटा 16 छ त्यो विचिकित्सा नाश हुन्छ। त्यति मात्र होइन अरे, हाम्रो अर्को शंका छ अरे, भने बुद्ध हो कि होइन भन्ने शंका हुन्छ, धर्म हो कि होइन हैन, संघ हो कि होइन भने बुद्ध धर्म संघ शंका, शिक्षा बुद्ध शंका हुन्छ, पूर्वान्त अपरान्त र प्रतीत्य समुत्पादनमा पनि शंका हुन्छ। 8 प्रकारको शंका छ, यो शंका मैले पढ्नु पर्ने होला। अहिले मैले यो पूर्वान्त र अपरान्तको त्यति मैले अध्ययन गरिन, मैले यसो अस्ति मैले ध्यान दिएको भए लेखेर राख्ने, यसमा मैले ध्यान दिन पाएन। मुख्य गरी के छ भने म 2-3 दिन अलिक अस्वस्थ भएँ। आजमा तपाईहरुलाई मात्र कता यहाँ बसेको मात्र मेरो देब्रे हात नसा साह्रो दुखिरहेको छ। 2 दिनसम्म 3 दिन सुतिरहेको थिएँ म। आज कता तपाईहरुले पढाउनु पर्दा किताब हेरिरहेको थिएँ। यो पूर्वान्त अपरान्त मैले हेर्न सकिनँ, पछि कहिले हेरेँ भने कहिले व्याख्यान गरौँला, बताउँला तपाईहरुले। त यो बुद्ध धर्मसँग आदि शंका छ त्यो पनि निवारण हुन्छ। 62 प्रकारको त अजातशत्रुको विषयमा आएको छ, त्यो अध्ययन गर्नु लामो छ। 90 सम्यक समुद्रमा भिक्षु कुण्डले लेख छ त्यहाँ 62 प्रकारको भनेर, त्यो पनि पढ्न सक्नुहुन्छ। त्यो यो 62 प्रकार जति पनि 62 प्रकार विस्तृतमा भन्नु वा बुद्ध धर्मसँग आदि शिक्षा आदिको शंका भन्नु वा जुन 3 कालको शंका भन्नु, सबै शंकाहरू निवारण भएर जान्छन्। केले गर्दा भन्दा जब तपाईमा कंखा वितरण विशुद्धि हुन्छ, कांक्षा शंकाको निवारण हुन्छ। के को शंका भन्दा यो कसरी भयो, के कारणले भयो, कहाँबाट आयो, म कहाँबाट आएँ, कसरी जन्म भयो, कसरी मेरो जीवन लम्बियो भन्ने कुरो जुन शंका छ, त्यो शंका नाम रूप देख्नुभयो भने त्यसले पहिला साधारण सोचाइमा शुद्ध गर्छ हैन। म भनेर मानिन्छ नि यही नाम रूपबाट नै एक अर्कालाई प्रभाव हुँदै यो नाम रूप नै बन्दै त्यसबाट मोटामोटी रूपमा समूह कर्म बन्दै एउटा कर्म अर्कोलाई एउटा नाम अर्को नाम बनाउँदै जाँदो रहेछ, मैले त्यसले गरे होइन रहेछ भन्ने कुरा बुझेपछि तपाईको शंका निवारण हुन्छ। अनि शंका निवारण भयो भने त्यो त्यति हुने बित्तिकै यो सब बच्चे पनि लहरो तान्न पर गर्जु भन्छ नि, त्यसरी नै त्यति कुरा बुझ्ने बित्तिकै सारा शंकाहरू पनि विस्तार सबै नाश भएर जान्छन् भनेर सारमा यो कंखा वितरण विशुद्धिको फाइदा बताइयो। यसपछि अरु चाहिँ अलि यहाँ धेरै कुराहरू छ, अध्ययन गर्नु होला। म यसमा त्यति जान्न समय कम छ। अब मैले मोटामोटी रूपमा यो 4 कर्महरू बारेमा केही बारेमा त बताएँ, विषय कता गम्भीर भयो। अब खाली तपाईँ समय दिन चाहन्छु है, तपाईले यस विषयमा कसैले केही कुरा बुझ्नु भएको छैन भने, केही कुरा सोध्नु छ भने सोध्नुहोस्। छलफल गर्दा धेरै कुरा बुझिन्छ, यो विषय कता गम्भीर छ। हजुरले नबुझेको कुराहरू सोध्नुहोस्, त्यसमा छलफल गरौँ ल। हजुरलाई समय दिएँ मैले, अब समयको फाइदा उठाउनुहोस्। कसको आवाज आयो फेरि? भन्दै वन्दना के हुनुहोस् भन्दै यो छ नि प्रवृत्ति भनेको के हो भन्दै प्रवृत्ति भनेको हामी विचार भन्ने फ्लो, बग्ने प्रभाव, जीवनको जुन चित्तको क्रम चल्छ नि, हजुर त्यसलाई जीवन भन्छ हैन। जीवन हामी बोलचाल भने जीवन के भन्छ, चित्तको जुन लम्बिने पानी बगेको धारा बग्छ नि, हजुर त्यसलाई प्रवृत्ति भन्छ।
कहाँ प्रवृत्ति पनि भनेको छ अभिधर्ममा हामीले बुझ्ने भाषा प्रवृत्ति भनेको जीवन चल्ने क्रम हामीले बुझ्ने भाषा जीवन चल्ने क्रम यो शरीर बच्चाको आवाज कसरी आयो उहाँलाई त शान्त गर्नु पर्यो डिस्टर्ब होला फेरि पढाइलाई जस्तो हाम्रो त शरीर कसरी चल्छ हामी जन्मेको यति मात्रै हो तर भित्रसम्म नाम रूप प्रति क्षण बदलिरहेछन् हैन त्यो चलिरहेछ त्यसलाई बताएको प्रवृत्ति भने जीवनकाल भन्छ हजुर संसार प्रवृत्ति भन्दाखेरि संसार चल्ने क्रम भयो हैन भन्ने संसार हाम्रो जीवन हो संसार भनेको चल्ने अगाडि बढ्ने संसारति भन्छ नि अगाडि बढ्ने फैलिने त्यो जुन क्रम छ त्यसलाई संसार प्रवृत्ति भनेको सरकार भने हाम्रो जीवन प्रवृत्ति जुन चल्छ जीवन क्रम चल्छ त्यसलाई संसार प्रवृत्ति हाम्रो अहिले बुझ्ने भाषामा हजुर अनि भन्दै त्यो 16वटा विचिकित्सा भन्दाखेरि छ नि हजुर 16वटा विचिकित्सा छन् नि हजुर त्यो चाहिँ अतीतको 6 वर्तमानको 6वटा अनि अनागतको 6वटा जम्मा गरी अतीत र अनागत 5-5वटा वर्तमानमा 6वटा 16वटा त्यो नबुझेको भन्ने हजुर त्यो अस्ति आयो नि सारा वर्तमानको दोहोर्याउनु पर्छ धेरै कुरा दोहोरिन्छ भन्नुस् ल यसलाई बार दोहोर्याउनु पर्छ अहिले सुन्दा बुझे जस्तो लाग्छ फेरि बोली बुझिँदैन धेरै यो अन्तर्मुखी विषयहरू हुन् हाम्रो बहिर्मुखी धेरै यो जति पनि मिथ्या दृष्टि हामीसँग हुन्छ हेर्नुहोस् हामी पृथक जनौ त्यसलाई तोड्नु छ हैन हामी पढे किताब पढ्यो भन्दैमा भिचु भयो भने पनि मिथ्या दृष्टि हट्दैनन् व्यवहारिकताले मिथ्यासँग फस्छौँ हामी त्यो पढ्दै बल्ल बुझेर ए हो त भनेर छुटिनु मात्रै हो त्यसैले बार पढ्नुपर्छ यसको विश्लेषण गर्नुपर्छ छलफल गरिनुपर्छ हजुर हजुर कसैलाई केही कुरा सोध्नु छ हस् भन्थे भगवान भन्थे वन्दना हस् जैसे मोर से बंदे ऐसे जिला भन्ने कर्म यो बारे भन्ने बालको मस्योरी भन्ने कर्म जम्मा 12वटा छन् हैन अनि 12वटा मध्ये छ नि त्यो प्रतिसन्धि हुने कर्मलाई एकचोटि भनिदिनुस् न कर्म त धेरै छन् हेर्नुस् बुद्ध शिष्यमा कि भित्रबाट चित्त नाम र रूप बाहिरबाट कर्म हो कर्म त कति छन् खाली कर्मको काम गर्ने तरिकाबाट उसको नाम दिएको छ हजुर हैन त्यसैले यहाँ आगो कर्म बाढ कर्म यसको आफ्नो आफ्नो स्वभाव छ हैन दीक्षा धर्म वेदी भनेको चाहिँ हैन समय अनुसार पाककाल भन्छ कसरी समय लागेर आउँछ कति समय लाग्छ कुन समय अनुसार कुन छिटो आउँछ कुन ढिलो आउँछ कर्मको फल दिने समय अनुसार दीक्षा धर्म वेदी आदि चाडले लियो हजुर गरु कर्म उसको शक्ति अनुसार कुन पहिला आउने त कुन पछि आउने हैन भने गरु कर्म आदि आचरण कर्म दियो अर्को चाहिँ हैन पहिला कसरी आउँछ त्यो हैन त्यसको बारे जनक कर्म दियो यहाँ त अघि नै बताएको थिएँ नि मैले यहाँ कोही कता आएको हैन त्यो त अलिकता कुरा त्यसैले यो फरक छ के यिनीहरू हजुर यो किच्छ काम गर्ने तरिकाबाट जनक कर्म भो कसरी कर्म गर्छ अर्को काम गर्ने शक्ति अनुसार हैन अर्को कामको समय अनुसार अनि कर्मको फरक कर्म धेरै छन् त्यो विषय वस्तु उसको काम गर्ने तरिकाहरूबाट त्यो कर्मको नाम दिएको हुनाले त्यसको बारे मात्र हामीले रुचि लिनुपर्छ नभए कर्म भन्न थुप्रो त कता अल्मलिन्छ तपाईले भन्नु खोजे कुन चाहिँ कर्म हो जन कर्म बारे भन्नुभयो कि गरु कर्म भन्नु खोजे कि दीक्षा धम्म वैदिक कर्म भन्नु खोज्नुभयो कुन चाहिँ हो जन्म हुने कर्म भन्ने जन्म हुने कर्म जनक भन्छ प्रायः जन्म कर्म भनेको तपाईँ हामीले बुझ्ने साधन हो हैन कुनै जुनसुकै साधारण रूपमा जुन कर्मले हामीलाई जन्म बनाउन कारण बन्छ
च्युति चित्त अवस्था पुग्दाखेरि नयाँ जुन जन्म गराउने कारण हुन्छ त्यसलाई जन्म कारण भन्छ। जनक पनि जन्माउने यो चाहिँ सबैभन्दा साधारण कर्म हो। यसो खास धेरै ठुलो व्याख्यान छैन। पुनः जन्म गराउने जो चित्त छ त्यो सबै जन्म कर्म हो जो अर्थमा। अरु सोध्नुस् ल। हजुर भन्दैछु। हजुर भन्दैछु। भन्दै चाहिँ अनि विपाक भन्दै अनि विपाक र विपाक पनि छैन कर्म पनि छैन भन्दाखेरि कसरी हामीले बुझ्ने? कर्म र छैन विपाक छैन भनेको होइन, कर्ममा विपाक छैन, विपाक कर्म छैन। बुझ्नुहोस् है भाषा यहाँ धेरै त सूक्ष्म रूपमा गर्नुपर्छ होइन, बुद्ध दर्शन गर्नुपर्छ। कर्म विपाक छैन भनेको होइन नि त। कर्ममा विपाक छैन, विपाकमा त्यही अलिकति भनिदिनुहोस् न भन्थे। 1 2 3 4 विपाक छैन विपाकमा कर्म छैन होइन भन्थे। 1 2 3 4 छ कि छैन भन्नुहोस् त। 1 2 3 4 हुन्छ कि हुँदैन? हजुर क भन्नु 1 2 3 4 हुन्छ कि हुँदैन? हुन्छ। हुन्छ भने 1 मा 2 छ कि छैन? हुन्छ कि हुँदैन? 2 मा 1 हुन्छ कि हुँदैन? हुँदैन। 1 अलगै 2 अलगै हो। 1 को कारणबाट 2 आउँछ, त्यो कारण त्यो हो। तर 2 मा 1 छैन, 1 मा 2 त्यो भन्नु खोजेको। त्यो कर्मले अर्को जुन रिजल्ट हुन्छ त्यो पनि कर्मै हो। तर त्यो फल आउने बेलामा पहिला कर्म हुँदैन, स्वभावबाट आउने मात्र नै हो त्यो हैन। कुरा बुझ्नुहोस्। चल यो विपाकमा पहिला कर्म हुँदैन, पहिला कर्ममा विपाक आएको छैन, कर्म गर्दैछ। त्यसैले कर्ममा विपाक छैन र विपाकमा कर्म छैन भने छुट्याएको मात्रै हो। कर्म र विपाकै छैन भने सबै कर्म खत्तम भयो। कर्म छैन भन्यो भने त फेरि अर्को मिथ्या दृष्टि हुन्छ। त्यो चाहिँ छ, तर हामी त ओभरल्यापिङ गर्छौँ नि। कर्म विपाक एउटै हो भन्छौँ नि, त्यो होइन। फेरि सानो जोड्छौँ है, त्यो गल्ती। सानो हुँदैन, उसको प्रभावबाट नयाँ आउने हो हैन। अनित्यको कुरा पछि पढ्दा तपाईले थाहा पाउनुहुन्छ। त्यो जुन नयाँ हुन्छ पुरानोसँग सम्बन्ध छैन, त्यसको प्रभाव नयाँ हुने मात्रै हो। त्यो पुरानो नष्ट भइसक्छ हैन। त्यो कुरा बुझाउनलाई कर्ममा विपाक छैन, विपाकमा कर्म छैन भन्नु खोजेको। कर्म विपाकै छैन भन्नु खोजेको होइन। 1 मा 2 मा 1 मा 2 छैन, 2 मा 1 छैन, तर 1 बाट 2 क्रम बढ्दै जान्छ। यो लम्दै बढ्दै जानलाई कहीँ सन्तति भनेको छ, कहीँ प्रवृत्ति। पुरा जीवनभरको काललाई चाहिँ प्रवृत्ति भनेको छ। सन्तति भनेको केही समयको लागि क्रमलाई सन्तति भन्छ। पुरा जीवनभरको जीवनकाल भन्यो भने अनि प्रवृत्ति भन्छ। मोटामोटी त्यो बग्ने चित्तको बग्ने प्रभाव हो। बुझ्नुभयो तपाईले बुद्धलक्ष्मी? हजुर बुझ्दैछु भन्दै। अनि कर्म गरेपछि त विपाक त आउँछ नि होइन भन्दै। अनि कसरी हुँदैन? हुँदैन भनेको छैन, हुँदैन भनेको होइन। फेरि त बुझ्नु भएन हैन। फल भनेको छुट्यो, कर्म भनेको छुट्यो, कारण छुट्यो, कार्य छुट्यो। कारणबाट कार्य हुन्छ हैन, तर त्यो कार्यमा कारण छैन, कारणमा कार्य छ भनेको मात्रै हो। त्यो एउटैसँग एउटै भएको छैन भनेको, त छुट्टै छुट्टै भनेको हैन। एउटाको प्रभावबाट अर्को आउँछ। जस्तै यहाँ बत्तीको आले नि हैन, एउटा बत्ती बाल्दा अर्को बत्ती बल्छ। त यसको बत्तीको यो बाल्ने बत्तीको उज्यालो हैन, आगो जुन बत्ती त्यो छुट्टै हो, र पछि बलेको बत्तीको छुट्टै हो। त्यो बत्ती हो त्यहाँ गयो भन्छ नि, त्यो होइन भनेको। बुझे भन्दै बुझे अहिले। अघि त मैले भने आवाज मैले यहाँ बोल्दैछु, तपाईँले सुन्नुभयो, तपाईँले बोल म सुन्दैछु। तपाईँको बोलेको आवाज मेरो कानमा घुसेको हो कि होइन? तपाईँले जुन बोल्नुहुन्छ मैले बोलेको कुरो तपाईँ कानमा घुसेको होइन? हो कि होइन भन्नुहोस् त? होइन होइन, त्यो होइन। किन हाम्रो अहिले साधारण भाषामा चाहिँ हामी त्यहाँ उसको कानमा घुस्यो भन्छौँ, तर होइन। यो आवाजको जुन अब अणुपरमाणुको वेभ छ त्यो जान्छ कानमा ठक्रान्छ। तपाईँले त्यो प्रश्न ध्यान समाधि हुँदा थाहा पाउनुहुन्छ, मजाले थाहा पाउनुहुन्छ। यो ठक्क ठक्कर खान्छ। पूर्वबाट आवाज कान दाहिने कानले सुन्छ, पश्चिमबाट आवाज देब्रे दाहिने कानले सुन्दैन। हेर्नुहोस् त्यहाँ त्यो तरङ्ग गएर फेरि देब्रे कानमा जाने हो, थर्किन्छ नि। त्यो थर्काइको रेकर्ड गर्छ चित्तले
त्यो चितवन छ अनि त्यो जसको अनुभव छ त्यसलाई आई छुट्याउन छ नि यो आवाज आयो भनेर भन्ने उसले हेर्नुस् अहिलेको विज्ञानको रेकर्डिङ छ नि भोइस रेकर्डिङ सबै त्यस्तै हो हामीले बोलेको आवाज भित्रको रेकर्डिङ हुँदैन के हुन्छ होला भन्नुस् त हामीले गीत गायो भने त्यो रेकर्डमा हाम्रै आवाज चाहिँ बस्छ के हुन्छ त्यो त विज्ञान कुरो हो नि हामीले गीत रेकर्ड गर्यौं त्यो गीत रेकर्ड गर्दा रेकर्डमा हाम्रो आवाज बसेर रेकर्ड भएको हो कि त्यो छुट्टै त्यसको वेबसाइट त्यो हाम्रो आवाज रेकर्ड भएको हाम्रो आवाज पुगेको हो त त्यहाँ भन्नुस् त त्यो रेकर्डिङ भित्र हाम्रो आवाज अड्केको बसिरहेछ के हुन्छ बसिरहेको छ भन्थे हाम्रो आवाज होइन त्यसको प्रभावले त्यसको त्यो फ्लो हुन्छ नि प्रभाव त्यसले तरंग उत्पन्न गर्छ त्यहाँ तरंग मात्र हुन्छ त्यसको रेकर्डिङ त्यहाँ आउने हो हाम्रो आवाज त्यहाँ हुँदैन हाम्रो आवाजको जुन तरंग छ त्यसले त्यो अर्को तरंग उत्पादन गर्छ त्यसलाई त्यो यन्त्रले रेकर्डिङ गर्छ हाम्रो कानको तरिका त्यस्तै हो त्यसले हाम्रो आवाज कसै कानभित्र घुस्दैन हाम्रो आवाजको जस्तै प्रभाव चाहिँ त्यहाँ पर्छ त्यसको दिमागले त्यो रेकर्ड गर्छ चिन्ने त्यही हो विज्ञान संज्ञा हुन्छ त्यसले चिन्ने काम गर्छ त्यसैले यहाँको आवाज त्यो पसेको कानमा थाहा पाएको आवाज फरक हो भनेर बताउन खोजेको यो मेरो आवाजले तपाईको कानमा नै आवाज विकास सुन्ने शक्ति विकास आवाज विकास गर्यो तर मेरो आवाज तपाईको कानमा पसेको छैन त्यो छुट्याउन यो छुट्टियो भन्न खोजेको यो चाहिँ अनित्यको ज्ञान विपश्यना ज्ञान गर्दा थाहा हुन्छ किताब पढेर हामीले किन हाम्रो त मिथ्या दृष्टि फरक छ नि त बच्चादेखि त्यो सिक्दै के समय हिन्दू संस्कारको छ बौद्ध हिन्दू संस्कार छ त्यो सुनिरहेको छ म त भने करा छौँ म गरेका छौँ बच्चादेखि उही भन्छौँ त्यसले गर्दा हाम्रो मिथ्या चिज धेरै छ यसलाई विपश्यना गरेर ध्यान अभ्यास गर्यो भने स्पष्ट हुन्छ त्यति पनि करिब सैद्धान्तिक रूपमा पनि यस्तै किताब पढ्यो भने त चिन्तन आफ्नो अनुभूतितिर गयो भने तपाईँले धेरै प्रमाण हुन्छ बुद्ध शिक्षा सिक्ने सबैभन्दा सहिलो यो मलाई मन परेको म हिन्दू संसार बच्चा हुँ सन्यासी भए सबभन्दा मन पर्यो किनभने यसले केही गर्नु पर्दैन आफ्नो स्वभाव हेरिदिनुहोस् बस तुरन्तै बुझ्नुहुन्छ हेर्नुहोस् अभिधर्म कण्ठ हुन्छ हेर्नुहोस् आफ्नो स्वभाव अध्ययन गरिदिनुहोस् तर आफ्नो स्वभाव अध्ययन नगरेर दायाँमा हेरेर त्यसले के उसो गर्यो भने बाहिर हेर्न थाल्यो भने बुद्ध शिक्षा बुझ्नुहुन्न यो कहाँ के हो अलमल पुरा एउटा संसार जस्तो लाग्छ आफ्नो अनुभव हेर्नु मान्छेको स्वभाव के हो अध्ययन गर्नु सक्यो यही अभिधर्म हो हेर्नुहोस् आफ्नो स्वभाव अध्ययन गर्नेलाई बुद्ध शिक्षा बुझ्न सहिलो बाहिर हेर्ने व्यक्तिले बुद्ध शिक्षा बुझ्न गाह्रो पर्छ अब तपाईँ अभिधर्म पढ्दै हुनुहुन्छ विशुद्धिमार्ग पढ्दै बुद्ध शिक्षा सिक्दै हुनुहुन्छ प्रज्ञाको स्तरमा अध्ययन गर्दै हुनुहुन्छ अब जेसुकै होस् तपाईँ आफ्नो स्वभाव अध्ययन गर्नुहोस् तपाईँ जस्तै स्वभाव तपाईँ आमा बाउ दाजुभाइ छ सबै त्यही हुन्छन् शत्रु मित्र सबै त्यही हुन्छ स्वभावै हो तुरन्त चिन्नुहुन्छ त्यो मान्छेलाई तपाईँको स्वभाव अध्ययन भयो भने त्यो स्वभाव देख्नुहुन्छ त्यसले त्यसलाई यस्तो भयो भने भन्नु सक्नुहुन्छ त्यसले आफूले अध्ययन गर्नुहोस् पछि यो किताबहरू बुझ्नु कुनै गाह्रो छ अनित्य पनि छिटो बुझ्नुहुन्छ अब आफ्नो स्वभाव हेर्ने हजुरको बानी छ कि छैन अब त्यसलाई आँखा चिम्ले ध्यान बस्नु पर्दैन खोलस्त हेर्ने हो स्वभाव हेर्नेलाई आँखा चिम्लिनु पर्दैन मनले यसो हेर्ने चित्त कताको आँखा हेरेर के हो सुनेर के हो बस कल्पनाहरू के हो हातखुट्टा दुखेर के हो तपाईँ अध्ययन गर्ने हो तर हामी त्यति पनि अध्ययन गर्दैनौँ सबभन्दा ठुलो दुःख यो हेर्नुहोस् हामीमा आफैलाई चिन्दैनौँ आफ्नो स्वभाव अध्ययन गर्दैनौँ अर्का कुरा काटेर हेर्छौँ किताब पनि भाषारा गर्छौँ व्याख्यान गर्छौँ आफ्नो बारे थाहा नै छैन बुद्ध शिक्षा अध्ययन गर्ने हो भने आफ्नो बारे अध्ययन गर्ने हो यो यथाभूत दर्शन विपश्यना त्यही हो बाहिर हेरेर यथाभूत दर्शन गरेर विपश्यना हुँदैन हेर्नुहोस् मेरो अनुभव कुरो गाह्रो छैन बुद्ध शिक्षा सिक्नलाई तर हाम्रो बानी सुधार्नु पर्यो बुद्ध शिक्षा अनुसार आफूलाई हेर्ने आफ्नो स्वभाव चित्तलाई अध्ययन गर्ने अब तपाईँ किताब पढ्दै हुन्छ चित्तको बारे अब सुरु गर्नुहोस् ल के छ सोध्नु पर्ने हजुरको ल साधुवाद हाम्रो के भन्छ भने म बेला के भन्छ उपासक कथा सुनाउँदा ल म जन कथा सुनाएपछि ल अब कसैलाई के सोध्नु छ सोध्नु हरेक धर्म देशमा सोध्छु म यो किन कसैलाई बुझ्दैन सोध्नु उसको शङ्का निवारण गर्नुपर्छ अनि त हाम्रो उपासक काम त निवारेर बस्छ जवाब दिँदैनन् म के भन्छु भने तपाईँलाई त्यही भन्छु कि मान्छेले दुई प्रकारको व्यक्तिले प्रश्न गर्दैनन् कि त अति विद्वान सबै कुरा बुझेकोले कुरा बुझ्दैनन् कि त पटमूर्खले बुझ्दैनन् अब मैले तपाईँहरू साह्रै अति विद्वान भएर सबै कुरा बुझेको हुनाले सोध्नु नपरेको भने मैले विश्वास गरौँ है भन्छु म होइन तपाईँहरूलाई पटमूर्ख त भन्नु भएन
सबै कुरोमा पारङ्गत सबै कुरा बुझेको हुनाले सोध्नु परेन भनेर मैले विश्वास गरेँ। हुन्छ होइन उपासकवासीहरू? हुँदैन होला? सबै कुरोमा पारङ्गत भइसके सबै कुरा बुझेको हुनाले सोध्नु परेन भनेर मैले विश्वास गरेँ। हुन्छ? हुँदैन भन्थे। किन सोध्नु परेन नबुझेको कुरो? कि त मूर्ख हुनुभयो? मूर्ख पनि होइन। नजाने सोध्दैनन् होइन। सोध्न नआएर नसोधेको। किन सोध्नु पनि एउटा कला, सोध्नु पनि सिक्नुपर्छ। कस्तो धेरै हामी नेपालीले धेरैलाई सोध्नु आउँदैनन् होइन। सोध्ने बानी गर्नुपर्छ। सोध्दा धेरै यो विशुद्धि मार्ग तपाईले लेख्नु भएको होइन भन्दै यो विशुद्धि भनेको नि शुद्ध हो, शुद्ध गर्ने हो होइन। शुद्धि भएको विशुद्धि भनेको सबै शुद्ध भएको विशुद्धि निर्वाणमा पुगेको सबै शुद्ध भइसकेको हैन। क्लेश निर्मूल भएको हो भन्थे। सबै शुद्ध भइसकेको हो। जति पनि फोर चिज केही छैन, खत्तम भइसक्यो, एकदम निर्मल विमल पनित नराम्रो भन्ने चिज केही छैन, सकेको विशुद्धि भने के हो? ल अब हाम्रो विद्यार्थीहरुको सबै शुद्ध भएको, सबै निर्मल भयो। विशुद्ध सफा भइसकेको। शुद्ध भन्ने अर्थ त हो निर्मल, केही छैन। मल भनेको मलै छैन, निर्मल अर्थ के हो? शुद्ध भन्ने सफा भइसकेको। अन्ते विशुद्धि मार्गलाई निर्वाण मार्ग भन्न मिल्छ? होइन, अर्को अर्थमा निर्वाण मार्ग नै हो नि त। निर्वाण जबसम्म हाम्रो चित्त परिशुद्ध हुन निर्वाण हुन सक्दैनौँ। किन निर्वाण अविद्या नाश गर्नु पर्यो, तृष्णा नाश गर्नु पर्यो, मूल जड त्यही हो। त्यो भएपछि अनेक प्रकारको यो प्रवृत्ति बन्छ होइन। दुःखका अकुशल कुराहरूको नदी बग्छ, त्यो नभए शान्त भइसक्यो, निर्वाण भयो। अर्को अर्थमा त्यो निर्वाण मार्ग भन्न मिल्छ। चकजी ध्यान दिन छलफल टाइम जिल्लाजी वसपल पनि संक्षेपहरू हजुर भन्दै वन्दना साधु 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 भन्दै साधु भन्दै वन्दना वन्दना